सारा त्यहाँबाट निर्णय गरिसके बादल कहिले बर्सिँदैनन् यस्तो बादल लाग्छ नेपालमा त एकपटक त्यति नगर्ने पनि यो देशै रहँदैन बाबा। पिओलीको चाहिँ ल्याकतै त्यो होइन नि, उनी त जागिरे हुन् नि। एउटा जागिरे प्रधानमन्त्रीले प्रधानमन्त्री पदबाट राजीनामा दिन्छ? नेता हुन् र के पिओली? सर्वोच्चको प्रधान न्यायाधीश प्रधानमन्त्री भएको भयो नि यो देशमा। अहिले सर्वोच्चको प्रधान न्यायाधीशलाई त्यही सनक चढ्यो भने के होला? एकछिन कल्पना गर्नुहोस्। त्यसपछि त के हुन्छ यिनीहरूलाई थाहा छैन नि। बा केपीले सङ्कटकाल लागू गर्छन् कि यिनीहरूले भने जस्तो हुन्छ राजनीति? त्यता पनि हुन्छ है डाक्टर साहब? किन हुँदैन त? छोड्छन् त केपीओलीले भनेको। एकछिनलाई भन्नुहोस्, चुनाव भएन, अब स्वयं प्रधानमन्त्रीले राष्ट्रपतीय शासन लागू गर्नुभयो भने के हुन्छ? जुन हालत यहाँ प्रचण्डको भयो त्यो हालत यहाँ माधव नेपालको हुने कुरा त प्रष्टै छ नि। अब कुरा गर्यो चाहिँ नि उही राजा फर्काउनलाई गर्यो भने राजा त नभएर त यो देश यस्तो बर्बाद भयो। जो भी आता है यहाँ, कोई बोलता है मुझे प्रधानमंत्री बना दीजिए, कोई बोलता है मुझे मंत्री बना दीजिए, मैं कितने को मंत्री बना पाऊंगा? पोखरेल साहब देखिए मेरी मजबुरी, हेर्नु त ल। मैले त्यति बेलै भविष्यवाणी गरेको थिएँ, नेपालको इतिहासमा 2.5 वर्षभन्दा बढ्ता कुनै सरकार वान स्ट्रेच चलेको छैन। राजतन्त्र हटाएकै म पहिलो राष्ट्रपति हुन्छु भनेर थियो। के हुन्छ भन्ने कुराको कोही सीमै भएन भने के अहिले सपोर्ट गर्ने इत्यादि हिसाबले मैले यो कारणले के भोलि त्यो ठाउँमा प्रचण्ड र माधव नेपाल आए पनि कुरा यही हो। त्यो संविधान ठिक छैन भन्नलाई सघाउ पुऱ्याए यसले मलाई व्यक्तिगत रूपमा खुसी लागेको छ। त्यसो भए तर राजनीतिक शास्त्रीय रूपमा भन्नुहुन्छ भने राष्ट्रपतिमा केही यस्तो अन्तर्निहित अधिकार छ त्यो प्रयोग गरिन्, जुन उनले चाहिँ प्रयोग गरिन्। तैँले देखेको तँलाई म देखाइदिन्छु भन्छ, अलिकति धम्किया जस्तो गर्छ, यसो गर्छ। म खुला भन्छु, बल पुऱ्याएकै हो, जसले गरे पनि धन्यवाद भनेकै हो। उनीहरूले आजसम्म तय गरेको जुन 2.5 वर्षको यात्रा हो त्यो नकली यात्रा थियो। यो देशको राजनीति देशवासीले गर्नु पर्यो, नेपालको राजनीति नेपालीले गर्नु पर्यो। मैले अख्तियारको प्रमुख हुन नपाएर, मैले भारतको राजदूत हुन नपाएर भनिदिन्छन्। मलाई थाहा छैन नेपालमा कसरी पद पाइन्छ भन्ने कुरा। राजा त राजा हो नि, त्यो एउटा त्यो त्यस्तो खेलाडी। यी लालबुजक्कडहरू चाहिँ म माथि हाँसिरहेको थिएँ। ल हेर तैँले एकता हुँदै हुँदैन भनेको होइन, भयो त के तैँले के को कम्युनिजममा पिएचडी तेरो सबै तेरो डिग्री नक्कली होला सम्म पनि कतिपय लालबुजक्कडहरूले भने मलाई। यो जे भइरहेछ त्यो हाम्रो निम्ति कुनै नौलो कुरा भएको छैन। प्रचण्डहरूले जे गरेका थिए त्यो बाटोबाट मध्यावधिभन्दा अर्को हुनै सक्दैन थियो। मैले आज भने 2 वर्ष अगाडि पुष्टि भयो। प्रचण्डको फन्डामेन्टल मिस्टेक छ नि त। 2.5 वर्ष उनले छोड्नै हुँदैन नि त। मलाई बरु एउटा अचम्म कुरा लागेको चाहिँ के भने केपी ओलीले किन माधव नेपाललाई पनि सदैव इग्नोर गरे, वामदेवलाई पनि सदैव इग्नोर गरे। मधेसको कुरा गर्ने, पहाडको कुरा गर्ने, जातिको कुरा गर्ने, भाषाको कुरा गर्ने, धर्मको कुरा गर्ने, लिङ्गको कुरा गर्ने, कम्युनिजमको कुरा गर्ने, डेमोक्रेसीको कुरा गर्ने, सबै ठगियो नेपालमा अब आएर। सिक्किमले प्रजातन्त्र पनि पायो तर देश गुमायो। बाबुरामले नै के भने भनेदेखि क्यान्टोनमेन्टको 20 अरब चाहिँ प्रचण्डले एकलौटी करप्सन गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भने सुन्नुभयो नि तपाईँले। 4वटा महत्त्वपूर्ण घोषणाहरू मैले गरेको थिएँ, पूर्वानुमान, ती चाहिँ अक्षरशः मिलेका छन्। अब मलाई चाहिँ यो कम्युनिस्ट पार्टी कथित कम्युनिस्ट पार्टी एकतालाई लिएर विभिन्न किसिमका प्रवृत्तिहरूले बढी नै आक्षेप र प्रहार गरिरहेका थिए। अब तिनीहरूलाई अब अहिले ठुलो ग्लानी हुनुपर्ने, किनभने स्वार्थहरूको एकता कहिले पनि पार्टी एकता हुन सक्दैन। पार्टी एकता हुनको लागि पहिला सैद्धान्तिक एकता हुनु जरुरी छ। नेतृत्वमा तन मात्रै मिलेर हुँदैन, मन पनि मिल्नुपर्ने हुन्छ। फेरि कम्युनिस्ट पार्टी भनिसकेपछि कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त हुन्छ। त्यो पार्टी आफै मोनोलिथिक सिद्धान्तबाट चलेको हुन्छ। त्यहाँ बहुपद, बहुविचार, बहुप्रवृत्ति मान्य हुँदैनन्। भिन्न मत र भिन्न प्रवृत्तिलाई या त त्यहाँ दमन गरिन्छ, होइन भने त्यसले चाहिँ अल्पमत र बहुमतको सङ्गठनात्मक सिद्धान्त हुन्छ। त्यसको तहत त्यसलाई मानेर भएको निर्णयलाई चाहिँ बोकेर हिँड्ने अनि आफ्नो निर्णयलाई चाहिँ सुरक्षित राखेर महाधिवेशनको सङ्घारमा मात्रै त्यो सुरक्षित रहेको मतलाई चाहिँ कार्यकर्ता पङ्क्ति बिचमा लैजाने र कार्यकर्ता पङ्क्तिले अनुमोदन गर्यो भने मात्रै त्यो विचारले चाहिँ मान्यता पाउने। यो हुन्छ कम्युनिस्ट पार्टीभित्रको सङ्गठनात्मक पद्धति। अब यिनीहरू त नङ्गा नाच जस्तो कहिले यहाँ गुटको भेला गरेका छन्, कहिले उहाँ यो गरेका छन्, कहिले उस्तो कुरा गरेका छन्। यो त कम्युनिस्ट पार्टीसँग सम्बन्धित विषय नै होइन। त्यसकारण मैले सुरुमै भनेको थिएँ म भए यो कारबाहीको विषय बनाउँथेँ। यो कारणले होइन कि मैले केपी ओलीलाई सपोर्ट गर्ने इत्यादि हिसाबले, मैले यो कारणले कि भोलि त्यो ठाउँमा प्रचण्ड र माधव नेपाल आए पनि कुरा यही हो। उनीहरूको नेतृत्वमा पनि
केपी ओली पक्ष मानिलिउँ रहेछ भने उसले यस्तो गर्न पाउँदैन। मैले चाहिँ त्यो कम्युनिस्ट पार्टीको एउटा सङ्गठनात्मक सिद्धान्तको कोणबाट त्यो कुरालाई चाहिँ भन्ने गर्थेँ। अब यिनीहरूलाई केला जस्तो अहिले नै पनि प्रचण्डहरूको हरकतको नतिजा मध्यावधि हो भनिरहेको छु। मलाई पनि धेरैले यहाँ फोन गरे, तपाईँले केपी ओलीलाई सपोर्ट गर्नुभएको हो? धेरैले मैले भने मैले त बोलिरहेको छु, तपाईँले हेर्नु भएन र भन्ने होइन। अलि कसैले के यही नेपाली केही बानी छ नि, त्यही हेर्ने त्यही पढ्ने, तर हेरिन भन्ने चाहिँ एक खालको पाखण्ड समाज हो नि त हाम्रो समाज त। त्यसकारण अब आज हामी यहाँ छौँ, नत्र भने त हामी अमेरिकाभन्दा सिनियर कन्ट्री हौँ। अब यत्रो प्राचीन मुलुकको नागरिकले यसरी संसारभरि भौँतारेर पेटको लागि अर्काको देशमा गएर पसिना बगाउनु पर्ने, रगत बगाउनु पर्ने, मारिनु पर्ने जरुरी थिएन नि। हाम्रो यही संस्कारले गर्दाखेरि हामीले यो पेनाल्टी भेटिरहेका छौँ। त्यो भएको हुनाले मैले चाहिँ यो पक्षलाई मात्रै प्रकट गर्न खोजेकोमा उनीहरूले यहाँ पनि केपी ओलीलाई सपोर्ट गरेको रूपमा बुझिरहेछन्। मैले भनिरहेको छु केपी ओलीले जो गरिराखेका छन् हरकत, यो चाहिँ इन्टायरली संविधानको विपरीत छ। तर किन केपी ओलीको यो कदम चाले त भन्दा योभन्दा अर्को कि हतियार बिसाउनु पर्यो, अर्को पक्षले चाहिँ अविश्वासको प्रस्ताव मात्रै अगाडि बढाएको छैन, सँगसँगै महाअभियोगको प्रस्ताव पनि अगाडि बढिराखेको छ। त्यसो भने के अविश्वासको प्रस्ताव मार्फत हट्ने अनि महाअभियोगको प्रस्ताव मार्फत चाहिँ दण्डित हुनुपर्ने विद्या भण्डारीले, यही हो त कुरा। कोही पनि मान्छे यसरी तत्पर हुँदो हो त? आफ्नो मृत्यु पत्रमा हस्ताक्षर म किन गर्छु भनेर केपी ओलीले भनिसक्यो। बस कसैले पनि बचाउ त गरे, त्यो अन्तर्गत यो भइराखेको छ। अब यो यसो सुन्दाखेरि समर्थन गरे जस्तो देखियो। भाइरलहरूले फेरि के गर्छन् भने यो पछिल्लोको पङ्क्ति मात्रै निकालेर चाहिँ भाइरल बनाइदिन्छन्, फेरि केपी ओलीको विद्या भण्डारीको सपोर्ट गरेको देखियो। मेरो तर्क चाहिँ कहाँ छ भने राष्ट्रपति हुनको लागि ल्याकत चाहिन्छ। पहिला ल्याकतै नभएको व्यक्तिलाई राष्ट्रपति बनाइसकेपछि उसले वाञ्छित भूमिका खेल्नै सक्दैन र त्यस्तो किसिमको अपेक्षा गल्ती हुन्छ। अब एउटा को पकेटबाट यस्ता महत्त्वपूर्ण पदहरूमा चाहिँ पुर्याइदिएपछि त उसले त ती पद त निर्वाह गर्न सक्दैन नि। अब काहीँ संसारभरि हाम्रा यी राजदूतहरू भनौँ, मन्त्रीहरू भनौँ, यिनीहरू भनौँ, कसैको पनि भूमिका वाञ्छित छैन, किनभने उनीहरू त्यो पदै डिजर्भ गर्दैनन्। अब युरोपमा चाहिँ पकेट मारेर चाहिँ आरोप लागेर भागेर आएको एउटा जौडे यहाँ आएपछि मन्त्री हुन्छ। त्यस्ता त 10 जना मन्त्री होला नेपालमा अहिले। यो किनभने अहिले 1600-1700 7 सालदेखि अहिलेसम्ममा नेपालमा केही नभने 1600-1700 जति मन्त्री भएका छन्। त 1600-1700मा 10% मान्छे त यस्ता मात्रै छन्। सांसदको त संसार खुल्लमखुल्ला यही छ। संवैधानिक पदहरूमा पनि जस्तो आजै पनि अख्तियारको प्रमुखको कुरा आइराखेको छ। उनी आफै माथि चाहिँ आयल निगम को 1.5 अरबको भ्रष्टाचारको चाहिँ फाइल त्यही अख्तियारमा तामेलीमा छ भन्ने छ। यस आइरहेछ आजदेखि। त जुन यो प्रवृत्ति छ हामीसँग, यो प्रवृत्ति चाहिँ ठिक हुँदैन। यसले ती पदहरूको गरिमा चाहिँ स्खलित हुन्छ। मेरो कोण चाहिँ यो। अब उनीहरूको बुझाइ चाहिँ के हो, मैले अख्तियारको प्रमुख हुन नपाएर, मैले भारतको राजदूत हुन नपाएर भनिदिन्छन्। मलाई थाहा छैन नेपालमा कसरी पद पाइन्छ भन्ने कुरा। मेरो विधिबाट त पदै पाइँदैन। यो विधि नै पद नपाउने खालको छ। त्यो अँगालिरहनु भएको छ तपाईँ। अब म त्यो मैले हिँडेको बाटो चाहिँ त्यो, यो बाटो पद भए ठाउँमा पुग्दैन। जस्तो प्रचण्डहरूले जे गरेका थिए त्यो बाटोबाट मध्यावधिभन्दा अर्को हुनै सक्दैन थियो। मैले आज भनेर 2 वर्ष अगाडि भने पुष्टि भयो। आज हिजो अस्ति 6 महिनामा भनेको कुरै होइन नि यो त। मैले त 2 वर्ष अगाडि भनेको कुरा। विकास निर्माणको प्रश्नमा पनि केपी ओली अब प्रधानमन्त्री भएपछि विकासको मूल फुट्छ भन्थे। मैले भने बेकार है, किनभने केपी ओलीसँग विकासको भिजन पनि छैन र राजनीतिको प्रतिबद्धता, उनको कुरा खालि पद मात्रै हो। संयोगले उनी 14 वर्ष जेल बसे। 14 वर्ष जेल बसेपछि त कोही पनि मान्छे नेता भइहाल्छ। नेता भए। अब उनी फर्केर आइसकेपछि राजनीतिक अभ्यासमा लागे। अब जनतामा गयो पटक पटक उनी जित्छन्, कार्यकर्तामा गयो पटक पटक उनी विजयी भनेर आउँछन्। झलनाथलाई हराएका थिए, पार्टी अध्यक्ष हुँदा संसदीय दलमा झलनाथलाई हराएका थिए। माधव नेपाललाई अध्यक्ष हराएको थिए। योचोटि माधव नेपाललाई चाहिँ हराएर चाहिँ त्यहाँ पुगिराखेका छन्। प्रचण्ड उनको झोला बोक्न त्यहाँ छ बालुवाटारको वरिपरि घुमिराखेका छन्। अनि अब यसमा मेरो के दोष छ र? देखिया कुरा बोले हो, ठ्याक्कै यही नै सत्य हो नि त। अब नि डाक्टर साहब, तपाईँले अघि अलिकति भन्नुभयो नि केपी ओलीले
किन गरे, किन त्यो गरियो केपी ओलीलाई र उनले किन राष्ट्रपति मार्फत विघटन गरे भन्नेमा साँच्चीकै केपी ओलीलाई ढोका थुनेर बिरालो छुटे जस्तो गर्दाखेरि बिरालोले घाँटी याक्न आउँछ भने जस्तो अति भइसकेपछि केपी ओलीले त्यो गरे हुन्? त्यो देखि छ अथवा अरू कुनै विकल्प पनि थिए? होइन, अरू विकल्प के हुन्छ? राजीनामा दिन सक्नु पर्यो। त्यो पनि त एउटा विकल्प थियो। होइन, अब त्यो त अब केपी ओलीको चाहिँ ल्याकतै त्यो होइन नि। उनी त जागिरे हुन् नि। एउटा जागिरे प्रधानमन्त्रीले प्रधानमन्त्री पदबाट राजीनामा दिन्छ? नेता हुन् र केपी ओली? बरु रुकमाङ्गत कटवालमा प्रकरणमा प्रचण्डले राजीनामा दिएका थिए। बरु हाम्रो आँखा अगाडि छन् त्यो कुरा। नदिउँ भन्दा, यस्तै गरौँ भन्दा उनको पनि सम्भव थियो, तर उनले दिइदिए। त गिरिजाले त दिएनन्। फेरि शेरबहादुरले दिएनन्। शेरबहादुरले एउटा प्रकरणमा कता हो दिए जस्तो लाग्छ। यो धन्यवाद प्रस्ताव असफल भयो। एकजना जाजरकोटको सांसद एब्सेन्ट भएर त्यो एब्सेन्ट भएको बेला उनले त्यो त बहुमत पुर्याउन सकेनन्, देउवाले राजीनामा दिए। यस्तै के अब त मतलब उनले चाहिँ त्यो अविश्वासको प्रस्ताव, विश्वासको मत नले पनि हुन्थ्यो नि त। त्यो बेला विश्वासको मत नले पनि हुन्थ्यो। उनी विश्वासको मतमा गइदिए। गिरिजाले अन्तर्घात गरेर दुईजना सांसद लुकाइदिएपछि उनी चाहिँ पराजित भए। पछि सङ्कटकालको म्याद नथप भन्दै गिरिजाले नथप भन्दा थप्दाखेरि त्यति बेला विघटन गरेका थिए नि शेरबहादुर। त्यसपछि त उनी दरबारको बाटो लागे। गर्दै गर्दै चिज लगेर दरबारको चरणमा बुझाइदिए। बरु उनले दरबारको चरणमा लगेर विषय सुम्पिदिए, तर पदबाट सन्यास त लिएनन् नि त। त्यसकारण यो अन्डर डेभलप कन्ट्रीको जो नेता भन्ने हुन्छ त्यो वास्तविक नेता हुँदैन। त्यो एक प्रकारको जागिरे हुन्छ र उसले चाहिँ राजनीतिलाई व्यवसायको रूपमा अँगालेको हुन्छ र बाँचुन्जेलसम्म ऊ त्यो पद चाहिँ भोग गरिरहन्छ। गिरिजा पनि बाध्य भएर त बिचरा, नत्र भने उनी छोड्ने थिए र उनले त चाहिँ राजतन्त्र हटाएकै म पहिलो राष्ट्रपति हुन्छु भनेर थियो। त्यो पुष्टि भइसक्यो। तर चाहिँ प्रचण्डको धोकाले गर्दा बिचरा उनले चाहिँ त्यो पदबाट हात धुनु पर्यो मात्रै भएन, त्यही पिरले उनी दिवंगत भए। किनभने ठुलो चोट लाग्यो नि बिचरा गिरिजालाई त। उनीहरूलाई चोट सहन गाह्रो हुन्छ नि। हेर त सुशील कोइराला नै दिवंगत हुनु पर्यो। चोट सहन किन? उनलाई पनि केपी ओलीको विरुद्धमा लडाएको थिए कि क्या यिनीहरूले एकपल्ट? हो, केपी ओलीको विरुद्धमा अर्थै थिएन नि। केपी ओली तिमी राष्ट्रपति हो भनिरहेको थिए। थपकाउनु उनी राष्ट्रपति भइदिएको भएदेखि अब विद्या भण्डारी तहका मान्छे त्यहाँ पुग्ने नै थिएन। अब विद्या भण्डारी तहको मान्छे त्यहाँ पुगिसकेपछि राष्ट्रपतिले वाञ्छित भूमिका खेलेनन् भन्नु भन्छन्। कसरी खेल्छिन् त विद्या भण्डारी? उनको त्यो राष्ट्रपति उनी ल्याएकै छैन। उनको तत्त्व भयो यहाँ त। तिनैभित्र पनि माओवादीभित्र पनि जो काठमाडौँमा बसेर माओवादीलाई दुत्कार थियो, जनयुद्धलाई दुत्कार थियो, तिनीहरूको हस्ती भयो यहाँ। लडाकु त आज खाडीमा अनि 50 डिग्री सेन्टिग्रेडमा तप पसिना चुहाउँदै काम गर्दैछ। बस हो, ती मान्छे चाहिँ अनि अहिले आएर यसो फर्केर हेरे, बापरे कस्तो बाटो हिँडिएछ भन्ने लाग्यो उनीहरूलाई। अहिले मान्छेमा असन्तुष्टि आउने कारण चाहिँ त्यो हो। अब नि डाक्टर साहब, यति हुँदाहुँदै यति गर्दै 10 वर्ष जनयुद्ध गरियो। डाक्टर साहबले जनयुद्धले के दियो त्यो भनिहाल्नुभयो। लगेर एमालेमा पार्टी बिसाइयो। पार्टी बिसाउँदादेखि नै डाक्टर साहबले यो अप्राकृतिक छ भनिरहनु भएको थियो। आज लगभग 2.5 वर्षपछि यो अवस्था आयो। अब आजबाट कित्ताकाट भएको दुईटा फरक नेकपा ओली र नेकपा प्रचण्ड अहिलेसम्मको अवस्थामा केही भएको हो डाक्टर साहब? अब मैले देख्दाखेरि म त यो एकतालाई मान्दिनँ। यो एकता भएकै छैन मैले देख्दा। अहिले पनि पार्टी कार्यालय दुईटै छन्। पेरिस डाँडामा पनि छ, धुम्बा राईमा पनि छ। पार्टी अध्यक्ष पनि दुईटै छन्। प्रचण्ड पनि छन्, केपी ओली पनि छन्, सबै छन् नि त। अनि फेरि प्यारालेल होइन, भर्टिकल तलदेखि माथिसम्म समूहको अस्तित्व छ। यो पक्षको चाहिँ अध्यक्ष छ भनेदेखि अथवा यो पक्षको सचिव छ भनेदेखि ऊ पक्षको चाहिँ सहसचिव छ। यो पक्षको कोषाध्यक्ष छ भनेदेखि ऊ पक्षको अर्को छ। यस्तरी छ नि त। जहिले पनि त्यो यसरी त्यो संरचना तल गएको छ कि जुन बेला एक पक्षले सिटी फुक्छ त्यो बेला त्यो फ्याकै दुईतिर इस्कुसको दाना जस्तो ठ्याक फर्काउने बित्तिकै कप्टेर छुट्टिन्छ। र त्यति मात्रै छैन, त्यहाँ फेरि माधव नेपालको अलग्गै समूह जस्तो वामदेवै पनि भनौँ न, वाम त्यतिले पनि मानेन, बादलै भनौँ न, बादल पनि एउटा टुक्रो लिएर बसिरहेको छ। गुड भेला गर्छन् उनको अहिले पनि। अब त्यो गृहमन्त्री कन्फर्म गृहमन्त्री सहित उप प्रधान भयो समेत भयो भने सायद के अरे बादलले राजीनामा नदिने होला।
अहिले पनि उनको निश्चित छैन। अब कहिले प्रचण्ड कहिले केपी ओली गएर फकाएको फकाइ छन्। त्यही कुरा हो। अनेक वारदातहरू बादलसँग पनि जोडिएका छन्। भोलि ती वारदातलाई लिएर मलाई सिद्ध्याइदिने हुन् कि भन्ने पिर पनि बादललाई होला। अब परबाट वामदेव चाहिँ बल्छी थापेर बसिरहेका छन्। तिमीलाई गृह र उप भयो भने हुनसक्छ भनिदिएको होला। अब वामदेवलाई के लागिरह होला त्यो भयो भने, किनभने अब यति गरेर पार्टी फुटाउने यावत कुरा गरियो, भरे फेरि पार्टीको अध्यक्ष हुने बेला त माधव नेपाल हुन्छन् त्यहाँ पनि। हर्ता गर्दा वामदेव हुन्छन्, के अरे प्रचण्ड हुन्छन्, अनि वामदेवले के पाउँछन् त त्यहाँ? फेरि फर्केर हेर्दाखेरि त मैले के बाटो हिँडेछु नि भन्ने मनमा ल्यायो भने त गाली लाग्छ वामदेवलाई पनि। अनि उनी पनि के हो कि के होइन भनेर चाहिँ बल्छी थापेर बसिराखेका छन्। त यो जुन शैली छ कम्युनिस्ट पार्टीमा यो कुरा मान्य हुँदैन नि। कम्युनिस्ट पार्टीमा यो गर्न पाएँ, त्यस कारण मैले भने म भए त पहिल्यै एक्सनमा गइहाल्थेँ। तर नि तपाईँले बादल र वामदेवको कुरा गरिरहँदा अरू सबै गुट भेलामा गए, शीर्षस्थ नेताहरू कोही यता गए कोही उता गए, समानान्तर बैठक आज बसिरहेको छ। यो पार्टी फोड्ने बैठकमा हामी जाँदैनौँ, हामी तटस्थ बस्छौँ भनेर दुवैजनाले त्यही बोलिरहेछन्, बादल र वामदेवले। अब उनीहरू पार्टी फोड्ने बैठकमा जाँदैनौँ भने उनी पार्टी फुटेपछि पनि कित्ताकाट नगरेर राजनीतिबाटै निष्क्रिय हुने हुन् कि जता ढल्यो बल्यो त्यतै ढल्योको हिसाबले पर्खर हेरेको अवस्थामा बस्याउने? मैले पहिल्यै वर्गीकरण गरेको छु नि, 4 किसिमको कित्ता छ यसमा। हजुर। पदमा भएको कित्ता, पदमा नभएको कित्ता, हजुर, पद पाउन सक्ने सम्भावना भएको कित्ता, पद कहिले पाउने सम्भावना नभएको कित्ता। 4 कित्ता छ यहाँ। देश के होला, जनता के होला, पार्टी के होला, विचार के होला, सिद्धान्त के होला, त्यो त यहाँ विषय नै छैन। जब यो पद प्रतिष्ठाको कुरा हो भनेदेखि त यो कति बेला को कहाँ के हुन्छ भन्ने कुरा त उही त्यति बेला केशव कुमार बुढाथोकीले हो क्या र राप्रपालाई आलु पार्टी भनेको थिएँ के 48-50 सालतिरको कुरा हो यो। म छक्क परेँ, त्यत्रो नेता भएर राजनीतिक दललाई आलु पार्टी भन्नु त यो त अराजनीतिक टिप्पणी भयो। के हो यो आलु पार्टी भनेको? भनेको त आलु चाहिँ के हुन्छ अरे भने काउलीमा मिसाए नि हुन्छ अरे, मासुमा मिलाए पनि भयो, गुन्द्रुकमा मिलाए पनि, गुन्द्रुकमा मिलाएर खाए पनि भयो, उसिनेर खाए पनि भयो, पोलेर खाए पनि भयो। आलु भनेको त त्यही हो नि। यिनीहरू चाहिँ आलु नेता जस्ता भयो क्या बादल र वामदेव, त्यस्ता देखिए। किनभने यिनै वामदेवले चाहिँ त्यो हिजो पार्टी फुटाए, फर्केर आए, ओलीसँग मिलेर यो सब गरे, फेरि ओलीलाई छोडेर फेरि ओलीसँग बस्थे, प्रचण्डको बोक्थे फेरि यिनी। तमास थियो नि त, माओवादी आरोप नै लाग्यो यिनी। त्यो आरोपै लागिसक्यो। अब बादलको पनि अब बेकारमा त्यो बुढो वैद्यलाई पार्टी फुटाउन लगाए प्रचण्डबाट, अलग पार्टी गठन गरे, छोडेर त्यहाँबाट फेरि चाहिँ विप्लव उता गए, यिनी फर्केर यता आए, विलकबन्दमा परे नि त मोहन वैद्य। त यो भूमिका छ बादलको चाहिँ। त यसलाई राजनीति अहिले मान्छे कसरत गरिरहेछन्, यो पनि सैद्धान्तिक भूमिका कति अहिले पनि यो बादलका भक्तहरू त्यस्तो भनिराखेको म सुन्दैछु। अब यो त चरम अनैतिकता हो नि त। तर उनीहरूको तर्क के छ भने पार्टी फुटाउनु हुँदैन, पार्टी फुट्ने बैठकमा हामी किन जाने भन्छन्। यदि पार्टी फुटियो भने यिनीहरू निष्क्रिय भएर बस्ने हो भने त उनीहरूले गरेको कुरा मिल्ला, भोलि जहाँ शक्ति हुन्छ त्यहीँ गयो भने त अवसरवादी भएनन् र? त्यो त भइहाल्यो। उनीहरूले पार्टी फुट्ने चिन्ताबाट यो गरेको हो भने त्यसो भने त्यहाँ क्लियर कट किन डिबेट नगरेको त? तपाईँहरूको यो हरकतले पार्टी फुट्छ भन्नुपर्छ पर्दैन? मोही माग्ने ढुङ्ग्रो लुगाउने त्यो कसरी भयो त? जस्तो अब घनश्यामहरूको पनि त्यही हो, अरूको पनि त्यही हो। त्यही बैठकमा तपाईँहरू किन यस्तो कुरा गर्नुहुन्छ? जस्तो 2-3 जनाले यो बिचमा जुन यिनीहरूको बढी नै भइसकेपछि एउटाको नाम त म अहिले पनि सम्झिन्छु, के पाल्तेन गुरुङ हो कि के अहिलेको सञ्चार मन्त्रीको नाम? पार्वत गुरुङ हो। पार्वत गुरुङले चाहिँ मेरो त्यागबाट चाहिँ पार्टी विभाजन रोकिन्छ भने म राजीनामा दिन तयार छु भने। अर्को पनि एकजना छ मन्त्री, यिनीहरूले त त्यति पनि भनेको छैन कि त्यति भन्नु। जस्तो घनश्यामहरूले योगेश सर त्यति पनि भनेको छैन नि, पार्वत गुरुङ जति पनि भनेको छ। अर्को पनि एउटा छ मन्त्री नै छ, अथवा कुनै पदाधिकारी हो, कुन चाहिँ हो, म त्यो पार्टी एकता बच्छ भनेदेखि म पद छोड्न तयार छु भनेको छ। यिनीहरूले त्यति पनि भनेको छैन। त यस्ता मान्छेले अनि यस्तो कुरा गर्न सुहाउँछ त भने नि। त्यहाँ बाबा यिनीहरू योगेशले भयो, घनश्यामले भयो, जनार्दनले भयो, अनन्तले भयो, तपाईँहरू किन यो चाहिँ मरिमरि बनेको पार्टी एकताको चाहिँ भविष्य बिग्रिने गरी यो हरकत किन गर्नुहुन्छ भनेर 5 जनाले एक आवाज दिने भने यी थर हुँदैनन्?
यसपालि त आँटै गरेनन् नि। यसअघि यिनीहरूले आँट गर्थे, कार्यदल बनाए, सबै सारा गरे, दोस्रो तहका नेताहरू भेटघाट हुन्थे, नफुट भन्थे, त्यही धुम्माराईमा कति अनसनै बस्न खोजेका थिए सांसदहरू। यसपालि काहीँ कतै त्यो प्रयासै भएन कि फुटतर्फ नै धेरैले बल पुर्याए, किन होला डाक्टर साहब? होइन, यिनीहरू इसारामा त्यो गर्दा रहेछन् भन्ने कुरा देखियो नि त। उनीहरूले त्यो कार्यदल बनाएको, अनसन गरेको सबै नक्कली हो त्यो। उनीहरूकै इसारामा त्यो कार्यदल भन्नेको पनि के जोड थियो भनेदेखि 6 जनाको त्यो कार्यदल थियो, 6 जना मन्त्री हुन कन्फर्म छ भन्ने कुरा थियो। मन्त्री हुन पाइन्छ भन्ने लोभले उनीहरूले त्यस्तो खालको दुवै अध्यक्षलाई चाहिँ मिल्ने खालको उनीहरूले रिपोर्ट त्यहाँ पेश गरे। त्यस्तो हुँदैन नि। अहिले त्यो प्रयासै गरेन। होइन, अहिले त कति के गर्ने त्यो इसारा हुनु पऱ्यो नि। उनीहरूको चाहिँ पहिला त यस्तो प्रचण्डको फन्डामेन्टल मिस्टेक छ नि त। 2.5 वर्ष उनले छोड्नै हुँदैन नि त। त्यही कारण आज यो अवस्था आयो। त्यो अरू त के कारण छ त यहाँ? आखिरी झगडा प्रधानमन्त्री पदमा हो। प्रधानमन्त्री पदको जड कहाँ हो त भन्दाखेरि 2.5 माधव नेपालले पनि त्यही बेला यसरी हुँदैन, भागबन्डा गरेर कहाँ हुन्छ त्यति बेला। अहिले चाहिँ भनौँ न, अहिले यसमा भूमिका खेल्न सक्ने भनेको एउटै व्यक्ति हो, माधव नेपाल। उनीले त आगोमा घिउ थपे। बस हो, त्यसपछि आजको स्थिति आएको छ। माधव नेपालले म अरू कुरा जान ठिकै छ, ल ठिक, यही अहिले नै भनौँ न, ल ठिकै छ त, केपीलाई चाहिँ सरकार एकलौटी चलाउन दिउँ, हामी चाहिँ महाधिवेशनको तयारीमा जुटौँ भनेको भए चैत आउन कति छ र अब? भनेपछि यिनीहरूको छाती सानो, ढुकुरको छाती हुँदाखेरि यो अवस्था आयो होइन डाक्टर? होइन, यिनीहरू अब त्यो अराजनीतिक शब्द हो। मुख्य कुरा चाहिँ के भनेदेखि यिनीहरूको जुन पार्टी एकता भनौँ, यिनीहरूका जति पनि राजनीतिक प्रश्नहरू ती चाहिँ राजनीतिसँग जोडिँदैनन्, स्वार्थसँग जोडिन्छन्। जब तपाईँले राजनीतिलाई चाहिँ स्वार्थसँग जोड्नुभयो भने कुनैलाई पनि, क्या यही मिडियालाई पनि हामीले चाहिँ यसलाई एउटा पेसाको निष्ठाबाट नहेरिकन, होइन, यसैबाट ब्ल्याकमेलिङ गर्ने, यसैबाट मान्छेलाई धम्क्याउने, यसैबाट मान्छेको चरित्र हत्या गर्ने, यो काम गर्न थाल्यो भने कहाँ पुगिन्छ भन्नु त? ठ्याक्कै राजनीतिमा पनि त्यही कुरा हो। राजनीति भनेको मैले पटक पटक भने नि, राजनीति भनेको त आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया हो नि त। त्यतातिर हाम्रो राजनीति गएकै छैन। खालि खान्ते पिन्ते, लेनदेन, भागभन्डा। जताबाट पनि मन्त्री हुने अनि पैसा बन्दोबस्त जोगाड गर्ने, चुनावमा जाने, चुनाव जित्ने, कार्यकर्ता पाल्ने, खुवाउने अनि जितेर आउने। अनि डेमोक्रेसीको परिभाषा चाहिँ यसरी। अनि खास्टो चाहिँ डेमोक्रेसीको ओढ्ने, कसैले कम्युनिजमको खास्टो रातो खास्टो ओढ्ने, कसैले पहेँलो खास्टो ओढ्ने राप्रपाको खास्टो ओढ्ने, कसैले निलो खास्टो ओढ्ने काङ्ग्रेसको खास्टो ओढ्ने। अनि जनताले यसो हेर्छ, निलो देख्छ, यो निलो हाम्रो है भन्छ। यो कसैले रामनामी हरे रामवाला पनि लगाउँछन्। देखो न, हिजोदेखि कमल थापाले पहेँलो ज्याकेट लगाउन थाल्यो हिजोबाट। अब कसैले चाहिँ गाम्छा लगाउँछन् माथि, कोही धोती लगाएर हिँड्छन्। अनि यिनको लागि जनता चाहिँ तल टाउको फोडाफोड गर्छन्। अनि अब उनीहरूको यसो हेर्छन्, ओहो हाम्रो नेताले त ल रामनामी लगाएको छ भनेपछि जय हनुमानजी कि भन्यो, होइन? अनि यता चाहिँ हँसिया हतौडा लगाएपछि कमरेड भनिहाल्यो फेरि। त्यसरी कहाँ हुन्छ? त्यो त आवरण मात्रै भयो नि त। त्यो गरिसकेपछि त त्यो अनुसारको आचरण पनि गर्न सक्नुपर्छ नि त मान्छेले। त्यो अनुसारको आचरण नगर्नाले आज यसमा त एक दिन पनि डिबेट गराएको छैन। जस्तो उखु कृषक आएर त्यहाँ रोइराखेका छन्, त्यो मतलब छैन यो जाडामा, होइन? मधेसी भन्छन्, फलानु भन्छन्, अनि ती सबै त मधेसी होइन। किसानको हामी चाहिँ खोइ त राजनीतिक दल हो, बिचौलियाहरू भनिराखेको छ चाहिँ लेखराज भट्टले। अनि उद्योगीहरूलाई कारबाही गर्न खोज्दाखेरि नेताहरूले नै रोके भनिरहेछ उनले। ती नेताहरू को हुन् उनी भन्दैनन्। फेरि त्यो नेता पक्कै कि त माधव नेपाल हो, कि केपी ओली हो, कि प्रचण्ड हो। दुईभन्दा त्यही त नेतै छैन। को नेता छ यहाँ? लेखराज भट्टभन्दा माथिको नेता ती 3 जनाभन्दा बाहेक को छ? यी 3 जना नै भनेपछि ती 3 जनाले नै ती बिचौलियाहरूलाई पालेको रहेछ भन्ने कुरा त प्रष्टै छ। अनि कम्युनिस्ट हुन् त यिनीहरू, मैले भनेको यहाँ। अनि डाक्टर साहब, जस्तो यो विवाद भयो, यिनीहरू दुईटा भए, अब त्यो औपचारिक घोषणा जस्तै भइसक्यो। दोस्रो तहका नेताको हामीले नाम लिँदा विष्णु पौडेल र जनार्दन शर्माको यसअघि निकै भूमिका पनि थियो। विष्णु पौडेलले यसअघिको झगडामा उनको सबै कुरा हेरिरहन्थे। यसपालि पार्टी फुट्दैन, मिलाउँछौ भन्दै आउँथे, फुट्दैन थियो पनि, मिलाउँदै आएको थिए। तर यो पटकको झगडामा यिनी त्यति सन्तुष्ट देखिँदैनथे। कहाँबाट के भएको छ मै थाहा पाउन। यसपालि पार्टी मिलनको सूत्र भेट्टाउनै गाह्रो छ, यसपालि गाह्रो छ भन्दै आएको थियो। ठ्याक्कै त्यही पुष्टि भयो। यो विष्णु पौडेललाई चाहिँ थाहा थियो कि जस्तो लाग्छ डाक्टर साहब, यो स्थिति आउँछ भनेर? हो होइन, उनलाई त अब मन्त्री पदमा लोभिए उनी,
मन्त्री पदमा लोभिने बित्तिकै अब नाङ्गिए नि त प्रचण्डको नजरबाट त उनी त गिरिहाले। अनि त्यो सूत्र सक्यो। अनि त्यता त उनको त भेट्नै आउन नदिनु भन्ने लगायतका कुराहरू त्यहाँ भइरहन्थे। हजुर। त त्यो भएको हुनाले उनीहरू भूमिकाहीन भएर गए। भूमिका खेल्न सक्ने अवस्थै थिएन। यिनीहरू त दोग्ला हुन् नि त। जस्तो विष्णु पौडेल के भनौँ न, बालुवाटार काण्डमा अघि हामीले चाहिँ अख्तियारको प्रमुखको कुरा निकाल्यौँ होइन। हजुर। यी सबै यस्ता खालका मान्छेहरू कि यिनीहरूसँग विचार सिद्धान्त दृष्टिकोण केही पनि छैन कि। आजसम्म यिनीहरू जति खाए। अब घनश्यामहरूको कुरा त त्यो भयो भनेपछि अब विष्णु पौडेलको के कुरा रहन्छ यहाँ। तर अलिकति डाक्टर साहबले पनि पटक पटक नाम लिनुहुन्थ्यो, लोड सेडिङ हटाएकोमा प्रशंसा पनि गर्नुभएकै छ डाक्टर साहबले। जनार्दन शर्माले पनि त्यति प्रभावकारी भूमिका खेलेनन् र आज आएर त उनले के समेत भने 5 वर्ष खानुस् भनेर भन्यो ओलीलाई। तर उहाँले त अर्कै भोग जागे रहेछ, कहाँबाट हुन्थ्यो यस्तो स्थिति पो आयो भनेर आरोप लगाउन थाले फेरि जनार्दनले पनि। होइन यो त उनीहरूको मैले लेख्दा बेतुका कुरा हो। यो यो विषयलाई लानुको कुनै अर्थ छैन। यसको जम्मी कुरा प्रचण्डले 2.5 वर्ष छोड्नु हो। त्योभन्दा अरू कुराको त म 1 कौडीको पनि मूल्य देख्दिनँ। अहिलेसम्मको जे सिनारियो देख्यो, जे छताछुल्ल देख्यो, कुरो त्यही हो। उनले छोड्नै हुँदैन थियो, छोड्नुपर्ने कारण पनि थिएन। त्यसमा जनार्दन आफै साँची छन्, विष्णु पौडेल साँची छन्। विष्णु पौडेल भन्नु, विष्णु पौडेल उताका भए, जनार्दन आफै त्यहाँ छन् नि त। त्यही दिन ल अब 2.5 वर्ष पुग्यो, अब चाहिँ सहमति अनुसार अघि बढ्नुपर्छ भनिदिएको भए सारा लोकले चाहिँ प्रचण्डको पोजिसन ठिक भन्नु पर्थ्यो नि त। त्यो उनले त्यति बेला ओलीको अगाडि हुती देखाउन नसकेर यस्तो स्थिति भयो होइन। यिनीहरूलाई के थियो भने ओली मरिहाल्छन् अनि एकलौटी प्रचण्डको हुन्छ भन्ने थियो। रफ हो भाषा, तर यही हो कुरा। यही विषयमा मैले एकजनासँग कुरा गर्दाखेरि ओलीको उपचार गर्ने डाक्टरलाई थ्याङ्क्स भन्नुपर्छ, ती डाक्टर हुन् जसले ओलीलाई किडनी नयाँ राखेर यो बनाइदिए, ती डाक्टर पो धन्यवादको पात्र हुन् भने हो। अनि त्यो के भने मैले बुझिनँ त्यो त्यसको अर्थ के। जस्तो प्रचण्डले यो सोचेर आएको थिए ओलीको अस्वस्थता तपाईँले भन्नुभयो, त्यो प्रचण्डले एउटा चाहिँ टुल्सको रूपमा प्रयोग गरेका थिए, डाक्टरले ओलीले बचाइदिए। किडनी ट्रान्सप्लान्ट गरेपछि ओली त पट्ठो भएर आए भनेर भनिरह नि। त्यो त अब कुनै पनि मान्छेले जीवन पाउँछ र कुनै पनि मान्छे बाँच्न चाहन्छ भने त्यसलाई त हामीले शुभकामना दिनु पर्यो नि त। महत्त्वपूर्ण कुरा अमुक मान्छे मर्दैछ अनि त्यो पद खाली हुँदैछ र त्यहाँ गएर म बस्छु भनेर पार्टी एकता गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा, त्यो कतिको नैतिकतापूर्ण हो भन्ने कुरा हो नि त। यो पक्का कुरा हो नि। केपी ओली बाँच्छन् भन्ने मलाई नै थिएन। टिचिङ अस्पतालमा किडनी ट्रान्सप्लान्ट हुन्छ भन्ने कुरा तपाईँ सुन्नुभएको थियो भन्नु त। हामीलाई लाग्दैन थियो। गएभित्र लिएर आयो अर्को जीवन, त्यसपछिको रडाको हो यो। भन्नुको मतलब केपी ओलीको स्वास्थ्य सुधार हुनु नै प्रचण्डलाई तनाव भयो। होइन, तनावले मानेन नि त। उनले त पार्टी एकता नै पक्का कुरा हो त। केपी ओली यति बाँच्छन् भन्ने कसलाई लागेको थियो भन्नु त। किडनीको आयु नै 10 वर्ष हो। दोस्रो किडनी हुन्छ भन्ने नेपालीहरूले सुनेकै थिएन, कसैलाई विश्वासै थिएन। टिचिङमा किडनी ट्रान्सप्लान्ट हुन्छ भन्ने कुरा कमसेकम नेपाली नेताले त विरोध गर्न गएर कुन चाहिँ नेताले ट्रिटमेन्ट गर्छ भन्नु त। त्योभन्दा नि गएको अस्पताल हो टिचिङ त। अब त्यहाँबाट केपी ओलीले यो विषय लिएर आइदिए। त्यसपछि प्रचण्ड चाहिँ तन्द्रामा बिउजे जस्तो भयो। ओहो, मेरो क्यालकुलेसन त फेल भयो, अब के गर्ने त भन्ने भयो। अब मलाई बरु एउटा अचम्म कुरा लागेको चाहिँ के भने केपी ओलीले किन माधव नेपाललाई पनि सदैव इग्नोर गरे, वामदेवलाई पनि सदैव इग्नोर गरे, यो चाहिँ किन भयो त्यो चाहिँ मैले बुझेँ। यो रहस्यको गर्वमा छ। यो चाहिँ मैले बुझिनँ। किनभने आखिरी केपी र प्रचण्ड एक ठाउँमा भयो भने त पोलिटिकल्ली त मेजोरिटीको हिसाबले पनि जनाधारको हिसाबले पनि जान्छ विषय त उता। अहिले नै हामी देखिरहेछौँ नि केपी ओलीको भनेर जो मानिसहरूको अनुहार देखिन्छ प्रेस कन्फरेन्समा, बजारमा जो मान्छेहरू देखिन्छ, प्रेजेन्टेबल मान्छे त त्यहाँ छँदै छैन। को छ त्यहाँ मान्छे? प्रेजेन्टेबल मान्छे नै छैन। अब त्यस्तो चाहिँ एउटा विक पोजिसनमा भएको मान्छेले प्रचण्डसँग पनि जुधेया छ, वामदेवलाई पनि हेपे छ, माधव नेपाललाई अपमान गरेछ। त्यो चाहिँ किन गरेको? त्यो इनर्जी कहाँबाट आयो भनेर मान्छेहरू छक्क परिरहेको। त्यो चाहिँ मैले अनुमान, किनभने यो एकता पनि मैले हठात रहस्यमय र चाहिँ निष्प्रयोजनशील मात्रै मैले भनिआएको थिएँ नि। किनभने यो हुन्छ भन्ने मलाई थाहा थियो, तपाईँले भनिरह हो होइन। त्यसकारण मलाई अचम्म लागेको कहाँ थियो भने कसले गरायो त यति भन्ने लागिरहेको थियो मलाई। आखिर भयो चिज त। यी लालबुजक्कडहरू चाहिँ
म माथि हाँसिरहेको थिएँ ल हेर तैँले एकता हुँदै हुँदैन भनेको होइन भयो त के तैँले के को कम्युनिजममा पिएचडी तेरो सबै तेरो डिग्री नक्कली होला सम्म पनि कतिपय लालबुजा कडहरूले भने मलाई त्यो पनि मैले सहेँ नि किन मलाई थाहा थियो यो एकता टिक्छ कि टिक्दैन यसले परिणाम दिन्छ कि मलाई क्लियर थाहा थियो नि त्यो त के परिणाम लो एकता जेसुकै होला तर केही परिणाम त आएको हुनु पर्यो नि त एउटा उद्योग खुलेको हुनु पर्यो एउटा अस्पताल खोलेको हुनु पर्यो कोभिडमा एउटा पेसिया पिसिआरसम्म कम्युनिस्ट पार्टी छ सारा जनताको चाहिँ स्वास्थ्यको ग्यारेन्टी हाम्रो कि भनिदिनु त्यति भनिदिएको भए पनि जे भने कम्युनिस्ट पार्टी थियो र जस्तो मनमोहन अधिकारीले चाहिँ 100 को भत्ता दिए वृद्ध भत्ता त्यो भत्ताको कत्रो लोकप्रियता छ अहिले त्यही भत्ताले चुनाव जिते जितिरहेछन् कहाँसम्म त राम्रो कुराको त मान्छेले सराहना गर्छ नि त त्यति यिनीहरूले गरिदिएको भए अहिले ल कोभिडमा धन्दा मान्नु पर्दैन हामी छौँ यति मात्रै भनिदिएको भए जय जयकार हुन्थ्यो नि सकुन नसकुन जस्तो लास्टमा यिनीहरूले चाहिँ 2 लाख रुपियाँ कति के त्यहाँ जम्मा गर्नुपर्छ के यस्तो कुरा भने चर्को विरोध भयो चर्को विरोध भएपछि नसक्नेले म सक्दिनँ भनेर स्वघोषणा गर्नु राज्यले हेरिदिन्छ भनेर भने अब धर्म सङ्कट परेन जस्तो मै गएँ अरे मैले सक्दिनँ भनेर कसरी स्वघोषणा गर्नु जिन्दगीभरि जागिर खाएको छु जब उपचार गर्नुपर्छ एउटा 2 लाख खर्च गरेर म सक्दिनँ गरिब छु कसरी भन्नु मैले छु त गरिब तर कसरी भन्नु मैले त्यो कुरा कि नेता जस्तै निर्लज्ज हुनु पर्यो जसले 1 रुपियाँ पनि गोजीबाट स्वास्थ्य उपचारको लागि खर्च गर्दैन 1 रुपियाँ पनि गर्दैन नि अहिले यो 10 वर्षमा 4 अरबको यिनीहरूले स्वास्थ्यको नाममा चाहिँ रकम बुझेका छन् कमसेकम 30 करोड त केपी ओलीको भागो मात्रै गएको छ अब नि डाक्टर साहबले अघि एउटा कुरा ल्याउनु भयो मलाई पनि त्यो सोधौ जस्तो लाग्थ्यो अझै त्यसमा म क्लियर हुन चाहे एकतिर 3वटा भूतपूर्व प्रधानमन्त्रीहरू उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छे एकतिर अर्कोतिर केपी ओली एक्लै जुधे तैपनि केपी ओलीले हार खाएनन् र आज यो अवस्था सिर्जना भयो यो केपी ओलीको यो शक्ति अब फिजिकल्ली शक्ति भनेन कि केपी ओलीले त्यो इम्पावर चाहिँ कहाँबाट आएर छ डाक्टर साहब यो खोजीको विषय भएको छ होइन त्यो त उनीसँग अब हामीले बाहिरबाट हेर्दाखेरि हाललाई त सबै शक्तिहरू उनीसँग छन् एउटा कुरा होइन राज्यका सबै शक्ति चाहिँ उनीसँग छन् राष्ट्रपति पनि दाइना छन् मानिलिनु त्यही राष्ट्रपतिको ठाउँमा झलनाथ भइदियो कुन झलनाथ अथवा कोही भइदिएको भए त यो त हुनै सक्दैन थियो त्यो पनि उनलाई साथ दियो ग्रह दशाले पनि साथ होइन ग्रह दिशाले यिनीहरूले नै बनाएको राष्ट्रपति विद्या भण्डारी त राष्ट्रपति हुन लागेको त थिएनन् कहिले पनि खालि मदन भण्डारीको श्रीमती भएको हुनाले त्यसलाई राखिदिएका थिए त यिनीहरूले नै दोहोऱ्याएर ठिक हुँदैन त्यति बेला एउटा मापदण्ड बनाएर यो दोहोरिया तेरै राम्रो हुँदैन होला भनिदिएको भए त त्यहाँ नन्दबहादुर पुनसँग सार्दाखेरि प्रचण्डले नि ओके गरिदिए यो सब त प्रचण्ड किनभने सबै किन त्यति बेला गुणगान गाउँथे नि मदन भण्डारीको र मदन भण्डारीको गुणगान गाएर विद्या भण्डारीले आफ्नो पारुला भन्ने थियो यिनको पुरै दुराशय छ क्या यिनको सम्पूर्ण कहीँ पनि मैले त सदाशय छैन फल आज भोग्नुपर्ने स्थिति आयो राजनीतिमा दुराशय मात्रै बोकेर हुँदैन नि तर कतिपयले के भन्छन् भन्ने नि डाक्टर साहब यो त आन्तरिक मामिला घरेलु कुरा भयो कतिपयले जब दशैंको सम्मुख सामन्त गोयल भारतीय गुप्तचर प्रमुख सामन्त गोयल नेपाल भ्रमणमा आए केपी ओलीसँग मध्यरातमा भेट गरे त्यसपछि नरवाणे आए त्यसपछि विदेश सचिव आए त्यसपछि केही दिन अगाडि भारतीय जनता पार्टीका बीजेपीका विदेश विभाग प्रमुख आए यी सबैले केपी ओलीलाई उच्काए केपी ओलीमा हावा भरे बल भरे त्यसपछि केपी ओलीले यो स्थिति गरे हुन् सबै भारतीय बलमा हो भनेर आरोप लागिरहेछ यो चाहिँ हो कि होइन डाक्टर साहब होइन अब यो त पोलिटिकल्ली हामीले त्यो भन्न मिल्दैन किनभने पोलिटिकल्ली आउटर फ्याक्टरले होइन इनर फ्याक्टरले राजनीतिलाई डिसाइड गर्छ भन्ने छ पोलिटिकल्ली चाहिँ अब पूर्वाग्रहबाट म भारतलाई कसरी हेर्छु म चीनलाई कसरी हेर्छु भन्ने कोणबाट हेर्ने हो नि त जे निष्कर्ष निकाले पनि भयो जस्तो नेपालका समय जम्मै यो नेकपाको एकता अनेकता टुट फुट जम्मै चिनियाले गराएको भन्छन् नि एक थरीले अनि अर्को थोरीले यो काङ्ग्रेस भन्ने चाहिँ जन्मजात इन्डियन हो सारा कुरा भन्छन् नि अब यो त कस्तो भयो भने भन्ने कुरा मात्रै भयो वास्तविकता के हो अब वास्तविकता त जगबाट हेऱ्यो भने चाहिँ पहिलो त पोलिटिकल्ली हेर्नुपर्छ पोलिटिकल्ली अघि मैले भने प्र्याक्टिकल्ली हेर्ने हो भने त माओवादीको जनयुद्धदेखि सबै कुरा त इन्डियै बेसबाट भएको छ 12 बुँदे पनि इन्डियामै भएको छ नोएडामा ज्वाइँ पाले जस्तो पालेकै हो भन्ने पालेर राखी छोडेकै छ कमल थापाले खुल्लम खुल्ला भने माओवादी जनयुद्ध चाहिँ विदेशी भारतीय संस्थापन रको चाहिँ तत्त्वावधानमा माओवादी जनयुद्ध भएको भने खुल्लम खुल्ला भनिरहेछ अब त्यो तहका मान्छेले भनेको कुरा पनि नमानु भने कसले भनेको मानु तर समस्या के भयो भने बाबुरामले नै के भने भनेदेखि
क्यान्टोनमेन्टको 20 अरब चाहिँ प्रचण्डले एकलौटी करप्सन गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भने सुन्नुभयो नि तपाईँले? सुनिरहेको छ। त्यसपछि चाहिँ बुढी गण्डकी प्रकरणमा 3-3 अरब 3टा पूर्व प्रधानमन्त्रीले भ्रष्टाचार गरेको प्रमाण मसँग छ भनिरहेको छ। अब योभन्दा राजनीतिको निर्लज्जता, योभन्दा नेताहरूको भ्रष्ट चरित्र, योभन्दा आधिकारिक तह, तपाईँले भन्नुभयो नि मन्त्री भएको के जाति भन्नुभयो नि तपाईँले। तपाईँले नेपालमा त यो मन्त्री प्रधान जो पनि हुन्छ, तपाईँहरूले यो साह्रै ठुलो मिस्टेक तपाईँहरू पदको आधारमा भने कसैको पनि मूल्याङ्कन गर्नु बेकार छ नेपालमा। नेताको स्वास्नी भएकोमा राष्ट्रपति, बुहारी भएकोमा मन्त्री, साथी भएकोमा यस्तो पनि हुन्छ के कुरा? त्यो गर्नाले यो भएको। अब यो सबै दोष इन्डियालाई लगाइदिने त? हाम्रो चलन त्यो छ। किनभने उसको भनौँ न, अब इन्डियाको राजदूत बनाउनु पऱ्यो भने इन्डियाकै लाइन लिएर आउनुपर्छ यहाँ। त्यो त मान्छेले देखिरहेका छन् नि जलजली। त्यसकारण मान्छेलाई के एउटा अन्धविश्वास मान्छेको दिमागमा गयो भने पूर्णतः विदेशीले गरिदिन्छन् नेपालमा। विदेशीले नै गरेको भयो भने यी सबै नेता माइन्डसेट नै त्यस्तो खालको बन्यो, त्यस्तो भयो। जे भयो नि विदेशी विदेशी जे भए पनि। अब यहाँ हुनु नि के छ भने साधारण कुरामा एकचोटि म बम्बेमा थिएँ, पशुपति विकास कोषका सदस्य पनि हाम्रै त्यो कार्यक्रममा सँगै थिए। अनि नेपालको गृह मन्त्रालयमा काम गरिसकेका एकजना साथी पनि हामीसँग थिए। तिनले चाहिँ त्यो पशुपति विकास कोषको सदस्यलाई तपाईँ इन्डियन कोटाबाट पशुपतिको सदस्य हुनुभएको कि नेपाली सरकारको कोटाबाट भनेर सोध्यो। त्यो मान्छेले के सोधिरहेछ यसले, म छक्क परेँ। त्यो मान्छेले के त्यसको मुखमा मैले यसो हेरेको त म इन्डियन कोटाबाट भएको भनिदियो। पशुपति विकास कोषको मेम्बर नेपाल सरकारकोबाट होइन कि इन्डियनहरूको कोटाबाट चाहिँ नियुक्त हुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष मैले त्यस दिन सुने। ती मान्छे अहिले पनि जिउँदैछन्, भन्ने पनि जिउँदैछन्, ती मान्छे पनि जिउँदैछन्। तर नेपाली हुन् ती? लयर पशुपतिको सदस्य भन्छु त। भट्ट त भारतीय हुन्छ नि ती? सदस्य भन्छु त, भट्ट त सदस्य भएन नि त। भट्ट त भट्टै भइगयो नि। पशुपति विकास कोषको त्यहाँ 4-5 सदस्यको पशुपति विकास कोष हुन्छ नि, त्यहाँ मेम्बर सेक्रेटरी हुन्छ, कोषाध्यक्ष हुन्छ, मेम्बर हुन्छ नि त्यहाँ। त्यसको वान अफ द मेम्बरले चाहिँ भारतीय कोटाबाट म भारतीय कोटाबाट भएको हुँ भनिदियो। छक्क परेँ म। अब मन्त्रीको कुरा पनि त्यही छ भने तपाईँले सुन्नुहुन्न है क्या? भोजराज पोखरेलले किताबमै लेखे त। किताब त के लेखे, तर अन्तर्वार्तामा उनले खुल्लम खुल्ला भनेको छ नि। मेरो एकचोटि इन्डियन एम्बेसडरसँग भेट भएको। पोखरेल साहब क्या करें, जो भी आता है यहाँ, कोई बोलता है मुझे प्रधानमंत्री बना दीजिए, कोई बोलता है मुझे मंत्री बना दीजिए, मैं कितने को मंत्री बना पाऊंगा पोखरेल साहब, देखिए मेरी मजबूरी। हेर्नु त ल, भोजराज पोखरेल भन्ने त प्रमुख निर्वाचन आयोग त, उनको लाइभ अन्तर्वार्ता हो यो। भने यी मन्त्रीलाई, यी मन्त्री हुने यिनीहरू, यिनीहरू नेपाली हुने यिनीहरू, लगाएको होला ढाका टोपी मैले माने। कतिले दौरा सुरुवाल पनि बोल्छन् होला नेपाली भाषा बोल्छन्, अझ राष्ट्रभाषाको कुरा नि गर्छन् होला। नागरिकता पनि नेपाली नै होला। हो सबै होला त बिचारा। त्यो नागरिकता पेश नगरी त चुनावमै ठिक उम्मेदवारै हुन पाइँदैन होला नि त सबै कुरा। तर नागरिकताकै कुरा गर्दाखेरि खुल्लम खुल्ला दोहोरो नागरिकताको कुरा तपाईँले सुन्नु नै भएको होला। तिनीहरू नै यहाँ गृहमन्त्री भएका छन्। दोहोरो खुल्लम खुल्ला पारिपट्टि चाहिँ विद्यालयको सञ्चालक समितिमा छन्, 3 तले घर छ। के गर्नुहुन्छ तपाईँ? हो नि डाक्टर साहब, यो जति खोज्यो त्यति गहिरो हुँदै जाने। अब हलेदोले धेरै कोटाए, जति कोटाए पनि पहिलो यो थाहा भएकै कुरा हो। यो विषयमा त अझ डाक्टर साहबसँग म अर्को एपिसोडमा कुरा गर्ने नै छु। अब अहिले तत्काल नेकपाको भित्रको कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तो हिजो केपी शर्मा ओली प्रचण्डको क्रियाकलाप अथवा प्रचण्डसँग निकै क्रुद्ध भएको समाचारहरू सार्वजनिक भए। मैले त उनलाई उपाध्यक्ष माने हो, दुःख मान्लान् भनेर पो अध्यक्ष भन्ने हो भनेर केपी ओलीले बोले, आफ्नै मुखले बोले प्रश्न। अनि प्रचण्डले मलाई कारबाही गर्ने ल्याकत कहाँबाट राख्छन्? जसले मभन्दा 10 वर्षपछि कम्युनिस्ट पार्टीको सदस्यता पाएका छन्। आरके र सिपीले मलाई कारबाही गरे त 28 सालमै हो, म त कमान्डर भएर आएपछि त भन्ने जस्ता अभिव्यक्तिहरू सार्वजनिक गरिसकेपछि उनले प्रचण्डलाई त यो अवधिसम्म त मानेकै रहेन रहेछन् भन्ने देखियो नि डाक्टर साहब। करले बाध्यताले अथवा प्रचण्डको मन राख्दिन ल मात्रै, जो कुरा हिजो छताछुल्ल भयो के त्यस्तै थियो डाक्टर साहब? त्यस्तो पाइन्छ त। मलाई मन लागेको थिएन, अनि उनलाई मैले उपाध्यक्ष राखिदिएँ अथवा अध्यक्ष राखिदिएँ। त्यो राजनीतिक कुरा भयो त। त्यो त भने त, अनि त्यो त राजनीतिक कुरा हो त, भनिहाल्यो नि। यिनीहरू त जे पनि भन्छन् नि। राजनीतिमा त राजनीतिक कुरा गर्नु पर्यो नम्बर फर्स्ट। त्यो हो भने पनि यो कुराको कुनै अर्थ छैन। मैले भनिहालेँ नि, सिद्धान्त त कम्युनिस्ट पार्टीमा 2टा अध्यक्ष
हुँदै हुँदैन। पहिले नै बिग्रिसकेको छ। अब अहिले उनको कुरा सुन्दाखेरि प्रचण्डको मन राख्न उनले यसो गर्दै कुरा छ, मन राख्नु पनि केही कुरा गर्ने हो र यो कुराको कुनै अर्थ छैन। यो कुरा मैले पनि सुनेको थिएँ कि म सिपी र आरके भन्दा पनि सिनियर छु भने हेरे केपी ओलीले, त्यो पनि होइन। त्यहाँ यी कोही पनि सिनियर होइन, त्यहाँ मदन खपाङ्गी भन्ने चाहिँ सिनियर चाहिँ तिनी हुन्। त्यो झापा जिल्ला कमिटीको सचिव भन्ने चाहिँ मदन खपाङ्गी हुन्। यिनीहरू चाहिँ मेम्बरहरू मात्रै हुन्। मलाई चाहिँ त्यसपछि एक समयमा आरके कार्यवाहक सार्ववाहक यस्तै केही भएका छन्। त्यही बेला चाहिँ केपी ओली पलायन भएको छन् त्यहाँबाट। त्यसपछि चाहिँ सिपी मैनालीको उदय भएको छ। त्यहाँ सबै पक्राउ परे के भयो, यिनीहरू भागेर इन्डिया पुगे, मोहनचन्द्र र यिनी, अनि पछि फर्केर आउँदा रौतहटमा पक्राउ परेका हुन्। उनले यो सन्दर्भमा तपाईँ जे सोध्नु भएको छ त्यो कुनै पनि कुरा सत्य होइन। उनले गलत बोले, त्यो कुनै पनि कुरा सत्य होइन। राजनीतिमा चाहिँ उनलाई मैले निगाह गरेर फलानु दिएँ तिलानु दिएँ, यो राजनीतिको धर्म होइन। यो पार्टी एकता हो। पार्टी एकता हुँदाखेरि त्यो तरिकाले यो पार्टीलाई व्यवस्थापन गरौँ र यो खालको नेतृत्व संरचना निर्माण गरौँ भनेर उनले गरेको कुरा हो। उनीहरूको मनभित्र के थियो के थिएन भन्ने कुरा आजको विषय हुने मनोगत कुरा हो नि। त्यो वास्तविक कुरा चाहिँ के हो भने यो हिसाबले उनीहरूले नेतृत्व, किनभने त अन्तरिमकालीन अवस्था हो नि त यो। तर तपाईँले बारम्बार भन्नुहुन्थ्यो नि यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन् भनेर। जुन घिउ र तरवार साटासाट गरेका थिए, आज दुवै पक्षले थाहा पाएको हो मैले पनि घिउ भनेर गोबर बेचेर रहेछु, मैले पनि तरवार भनेर काठको दिएर रहेछु भने आज छर्लङ्ग भएको हो डाक्टर साहब। होइन, यो त अब मैले भनिहालेँ नि, उनीहरूले आजसम्म तय गरेको जुन 2 वर्ष 2.5 वर्षको यात्रा हो त्यो नकली यात्रा थियो। उनीहरू निन्द्राबाट मलाई लाग्छ अब आएर बिउजे मैले भन्ने कुरा चाहिँ, किनभने यो यात्रै बेकारको गन्तव्यहीन यात्रा हो क्या यो। तपाईँले उही जब तक बौद्ध भिक्षु रहँगा तब तब घन्टी टोलाते रहँगा भन्ने एउटा उखान माओको उहिले हामीलाई नेताहरूले पढाउँथे क्या। यो त्यो पदमा हुँदासम्म यिनीहरूले गुणगान गाए, ए कहिले उसको प्रचण्ड यस्तो भन्ने, कहिले ओली उस्तो भन्ने सबै गरे नि त। जब उनीहरू चाहिँ जब उनीहरूको पद स्वार्थमा चाहिँ द्वन्द्व पर्यो, पूर्णविराम त्यसपछि अन्ठसन्ठ भन्न थाले। भनेपछि आजदेखि युग गद्दार र लाल गद्दारमा प्रवेश गर्यो कम्युनिस्टको भाषामा भन्ने हो। होइन, त्यो त कम्युनिस्टलाई सोधौँ न, आरके मैनालीलाई सोधौँ, सिपी मैनालीलाई सोधौँ, मलाई नसोधौँ होइन। मुख्य कुरा चाहिँ के भने जुन यो एकताको जुन प्रक्रिया थियो यो नक्कली थियो, यो ढोङ थियो, यो स्वार्थ आधारित थियो र यो पदको लेनदेनको लागि यिनीहरूले गरेको खेलोमेलो थियो। आज आएर त्यो घैला फुट्यो, यति हो कुरा। अब नि डाक्टर साहब यो भइरहँदाखेरि केपी ओलीले प्रचण्डको एउटा कुरामा क्रुद्धता साँधेर राखेका रहेछन्, जबकि प्रचण्डले त्यो 2.5 वर्षको कुरा डाक्टर साहबले बारम्बार भन्नुहुन्छ नि, त्यो कुरा प्रचण्डले यहाँ नबोलेर जब भारत भ्रमणमा गएको थिए त्यहाँ गएर बोल्थे के, त्यो चाहिँ केपी ओलीले टिप्यो। अब नि डाक्टर साहब यता फेरि केपी ओलीले के गरे भने अबको चुनावमा हाम्रो समूहले 2/3 ल्याउँछ भने केपी ओलीले, त्यति मात्रै होइन समानुपातिकमा त 50 लाख मत ल्याउँछौँ भने सम्भव छ डाक्टर साहब केपी ओली? पहिला ल्याउन् न, किन अहिले बक्दै हिँड्नु पर्यो, पहिला ल्याउन् न। उनीहरूको खुट्टी हेर्दाखेरि त्यस्तो होला जस्तो लाग्दैन मलाई, तर ल्यायो भने त हामीले के भन्न सक्छौँ र। मेरो सुझाव चाहिँ खालि के भने यसरी भन्दै हिँड्ने होइन। यो चाहिँ कस्तो भनेदेखि बर्सिने बादल के जाति एउटा छ नि, गर्जिँदैन भने जस्तो, यो भुग्नेले अलिक बढी होला होइन, भुग्नेले टोक्दैन भने अलिक भने जस्तो यो कुरा हो। ठिक छ नि त, उनीहरू जनताको उनीहरूले डेमोक्रेसीमा त भन्ने के हो भने ठिक छ हामीले राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ यसलाई लिएर जनसमक्ष जाँदैछौँ, जनताको हामीले माया पायौँ भने हामी अनुभूतित हुन्छौँ, जनताको माया पाएनौँ भने हामीहरू दण्डित हुन्छौँ। यही नै प्रजातन्त्रको नियम हो, यही नै प्रजातन्त्रको चलाउनु भनेर सिधिहाल्यो नि। तर केपी ओलीले ठाडै के अस्वीकार गरिदिए भने जहाँ महासचिव छन्, जहाँ अध्यक्ष छन्, जहाँ माइनोर छ त्यो पो कम्युनिस्ट पार्टीले गरेर निर्णय हुन्छ त। खै के छ उता महासचिव पनि यतै, प्रथम अध्यक्ष पनि यतै, उताको त अवैध भनेर भनिसक्यो। ती सब कुराको ती प्राविधिक कुरा हुन्। पुष्पलालसँग पनि माइनोर पनि थिएन, महासचिव पनि थिएन, तुलसीलाल पाखा लागे, पुष्पलालले नै एक प्रकारको मूल प्रवाह चाहिँ विकास गरेको देखिन्छ इतिहासमा जाँदा पनि। यी चाहिँ प्राविधिक कुराहरू हुन्। कहाँ महासचिव छन्, कहाँ माइनोर बुक छ, कहाँ के छ भन्ने कुरा चाहिँ प्राविधिक हो। मुख्य कुरा चाहिँ के भने पार्टीभित्र किचलो पर्यो, पार्टीभित्र विवादहरू आए, विभाजन भयो भने विभाजनको स्थिति देखा पर्यो। त्यस्तो किन भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कोसँग महासचिव छ, कोसँग माइनोर छ, कोसँग कलम छ, त्यसको चाबी कोसँग छ, त्यो त खुजरा कुरा हो नि। अब के हुन्छ डाक्टर साहब, उन आधिकारिक दाबी गरिरहेछन्। अब के यिनीहरू निर्वाचन आयोगमा दुवै पक्षले आफ्ना केन्द्रीय कमिटीका सदस्यको नाम पठाइसके, अब यो
यो अदालतमा जान्छ होला यो पनि होइन आधिकारिक त्यो त निर्वाचन आयोगमा जान्छ। निर्वाचन आयोगमा गएपछि दुवै पक्षले 40% देखाउनु पर्ने स्थिति हुन्छ। एक पक्षको 40% पुगेन भने सिद्धिहाल्यो एउटा, त्यसलाई निष्कासनमा हालिदिन्छन् बहुमत प्राप्तहरूले, त्यसको एउटा स्थिति हुन्छ। अनि त्यतिले पनि पुगेन भने विषय अदालतमा जाला अनि कानुनी प्रक्रियामा त्यो जाने भयो, सबै कुराहरू हुन्छन्। अब त्यो त्यसरी त्यो सल्टिएन भने अनि बाहुबलमा आउँछ, कुटाकुटमा आउँछ, ठाउँ ठाउँमा सुरु भइसक्यो त। लमजुङमा हिजो थुनिदिसके पार्टी कार्यालय एउटा ग्रुपले अर्को। अहिले त सामान्य भयो, अब वारदात हुन्छ। मैले भनिहालेँ, अब यहाँ YCL हाबी हुन्छ, युथ फोर्स आउँछ, त्यसको जवाफमा फेरि युथ फोर्स आउँछ। महेश बस्नेतले साइबर सेना गठन गर्ने भनिसके। अब त्यो त पहिल्यै भनेको हो। यो पछिल्लो डेभलपमेन्ट चाहिँ यस्तो खालको मैले भनेको चाहिँ अब त्यतातिर जान्छ विषय। अब डाक्टर साहबले धेरै अन्तर्वार्ता दिनुहुन्छ, धेरै कुराहरू बुझ्नुभएको हुन्छ। यो यी दुईटा ग्रुपमा कुन चाहिँ शक्तिशाली हुने देख्नुहुन्छ आउने चुनावमा? हुन्छ नि एउटा आकलन त, कता को नेता छ त्यो हिसाब हुन्छ। त्यो त क्लियर छ नि, उता दुईटा समूह छ नि त, उताको शक्ति बलियो हुने देखियो। क्लियर छ नि त, दुईटा समूह छ। उता प्रचण्डको समूह, माधव नेपालको। अब तिनीहरू कतिसम्म लामो समयसम्म टिक्लान् भनेर फेरि खिचिटिउरी हुन थालिसक्यो होइन। अब त्यो त मैले भनिसकेँ, दुइटैको करारी पराजय हुन्छ र दुइटै माटोमा मिल्छन्, त्यो त मैले भनिसकेँ नि। प्रचण्ड र माधव नेपाल दुइटै होइन, दुईटा समूह ओली प्रचण्ड दुइटै समूहको त्यस्तो हुन्छ। किनभने यो त एक भएर न उनीहरू विजयी बनेका थिए। अब कम्युनिस्ट शब्दको नि बेजेत गरे भन्नेहरू पनि छन् नेपालमा। त्यो अरूलाई सोध्नुहोस्, मैले चाहिँ नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू ठगहरू हुन् भनेको छ। अब फेरि कम्युनिस्टको व्याख्या मैले गरेँ भने बेकार हुन्छ। ठिक छ। अब केपी ओलीले त के भने हाम्रा समूहका मान्छेलाई प्रचण्डले अहिले ललिपप देखाएर तारा झार्छु भनेर लगेका छन्, उता जाँदा बङ्गारा झारिदिन्छन् अनि बल्ल होसमा आउँछन् भने केपी ओलीले यो हो होइन। अब त्यो त अर्काको समूह गएर टाँसिएपछि त पाउनु त भइन्छ जस्तो जुन हालत यहाँ प्रचण्डको भयो त्यो हालत यहाँ माधव नेपालको हुने कुरा त प्रष्टै छ नि। अब प्रथम अध्यक्ष पक्कै पनि प्रचण्ड होला नि, त्यसको अहिले भन्नै पर्दैन नि। अब प्रचण्डको अभिगत माधव नेपालले हुन्छ उता। होइन त्यो नभनौँ, किनभने पोलिटिकल्ली आदान प्रदान भयो भने हुनसक्छ प्रचण्डले ल ठिकै छ, राम्रो आशयले मैले यति कुरा गरेको थिएँ, साथीहरूले म माथि पनि अनेक किसिमको पद लुलुप्ताका आरोपहरू लगाए, ल ठिक छ अब दोस्रो पिँढीलाई दिउँ, हामीहरू चाहिँ पन्छेर बसौँ भन्ने नि हुनसक्छ। किनभने राम्रो कुराको सम्भावना पनि त मरिसकेको त हुँदैन नि त, नराम्रै मात्रै हुन्छ भन्नेतिर हामी किन जाने? आशा पनि बा उनीहरूमा चाहिँ एउटा चाहिँ रूपान्तरणको प्रक्रिया हाबी हुन्छ कि? र ठिक छ, अब हामी माधवजी हामी दुईजना प्रधानमन्त्री पनि भइहाल्यौँ, सम्पूर्ण कुरा भइहाल्यो, केपीले बाध्य बनाएर हामीलाई यहाँ पुर्याए पनि अब हामी चाहिँ अभिभावक भएर बसौँ, भाइहरूलाई साथीहरूलाई अगाडि छोडिदिउँ भन्ने पनि त हुन्छ। कालान्तरमा माले र एमाले मिल्या जस्तो 2054मा फुटेको 58मा मिल्या जस्तो यिनीहरू फेरि एक ठाउँमा भेट हुने मिलन बिन्दु चाहिँ हुन्छ कि हुन लाग्छ? हुँदै हुँदैन त भन्न सकिँदैन। त्यस्तो भन्ने हो भने त माओवादी र एमालेको एकतै, किनभने यिनीहरूको विचारमा एकअर्काका सबैभन्दा टाढाका दुश्मनहरू यिनीहरू नै थिए। केपीको विचारमा सबभन्दा टाढाको प्रचण्ड थिए, प्रचण्डको विचारमा सबभन्दा टाढाको केपी थिए। उनले त के भन्थे भनेदेखि सबैभन्दा खराब प्रवृत्ति, सबैभन्दा खराब एमाले हो, एमाले भित्रको नि सबैभन्दा खराब प्रवृत्ति चाहिँ केपी ओली हो भन्थे। तर मिले त्यहीसँग गएर घाँटी जोड्थे। त्यस कारण यिनीहरू त सैद्धान्तिक मान्छे होइनन् नि त, यिनीहरू त खालि त्यो यो घिउ बेचुवा र तरवार बेचुवाहरू, आफ्नो माल बेच्नको लागि एकअर्काको गाथा गाउनेहरू तत्त्वहरू हुन् नि यिनीहरू। त यस्ताले कुन बेला के गर्लान्? जस्तो अहिले नै पनि विष्णु पौडेलले त बल्छी राखिरहेका छन्, अझै पनि म एकताको प्रक्रिया हामी खोज्दैछौँ। अहिले पनि माया त मारिसकेको छैन। मानिलिउँ न भोलि चाहिँ अदालतले चाहिँ विषयलाई चाहिँ रोकिदियो भनेदेखि अर्को स्थिति यहाँ उत्पन्न हुन्छ। ती सबै सिनारीहरू त आउनु बाँकी नै छन् नि त, पर्दा खुल्दैछ। त्यस कारण जे पनि हुनसक्छ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यति मात्रै हो। अब यो हुन त देखाउनलाई अथवा त्यहाँको नजिकको बन्नलाई पनि होला, टोपबहादुर रायमाझी पहिलो वक्ता बनेछन् केपी ओलीको आजको बैठकमा, र उनले प्रचण्डको कारणले यस्तो भएको हो, यो चाहिँ जुन स्थिति पैदा भयो यो केपी ओलीलाई काम गर्न नदिएर प्रचण्डले निम्ताएको हो भनेर बोलिदिएछन्। अब उनले त्यहाँ राम्रो बन्नलाई पनि होला यो अभिव्यक्ति चाहिँ होइन, उनले त्यस्तो भनेको छैन। उनले चाहिँ प्रचण्डको अनैतिक हरकतले गर्दा म बाध्य भएर केपी ओली भएँ भनिरहेछ। अब हामीले अघि पनि भन्यौँ किन टोपबहादुर त्यहाँ छन् भनेर। टोपबहादुर पनि कुनै अब कुनै सैद्धान्तिक हिसाबले भन्नुपर्ने पात्र होइनन्। मैले भनिहालेँ, बाबुरामको खेमाबाट पटक पटक उनी मन्त्री हुन्थे। उनको धर्म के हुन्थ्यो भनेदेखि कि त बाबुरामसँगै जानु पर्थ्यो कि प्रचण्डसँगै बस्नु पर्थ्यो। तर प्रचण्डले चाहिँ बढी दुर्व्यवहार गरेको हुनाले, जसरी मणि थापालाई पनि दुर्व्यवहार गरे, अब हरिबोलको पनि केमा के भयो कुन्नी,
मन्त्रीबाट हटाएको कारण बोकी बा उनीहरूलाई पनि त गाह्रो हुँदो रहेछ छोरी बोकिरहेछ बुहारी बोकिरहेछ सबै मन्त्री सन्त्री बनाए पनि यिनकै ज्वाइँलाई लाज उनीहरूलाई पनि घिन लाग्दो हो नि त बाबु तपाईँहरू देखिरहनु भयो यिनीहरू पनि मान्छे हुन् नि त हरिबोल गजुरेल भनेको त बाबुराम भट्टराईभन्दा नि सिनियर हुन् पोलिटिकल्ली हरिबोल गजुरेलको नेतृत्वमा मसालबाट विद्रोह गरेर बाबुराम बाहिरेका हुन् त्यो हेर अहिले बाबुराम कहाँ पुग्यो हरिबोल कहाँ छन् मनको उनीहरूको व्यथा हामीलाई थाहा छैन नि त्यो सबै कथा व्यथाले उनीहरूलाई त्यहाँ पुर्याइराखेको छ तर यो सैद्धान्तिक विषय होइन एकले अर्कालाई उनीहरूले भन्नुको कुनै अर्थ छैन खालि काहीँ केही नपाएको जस्तो मणि थापा चाहिँ तुलनात्मक निष्ठावान मान्छे हुन् उनले चाहिँ सुरुमै के भनेको रहेछ भने एमालेसँग एकता गर्नु हुँदैन प्रचण्डले मानेनन् एकता गरे अब एकता गरिसकेपछि एमाले भित्रको एथोरिटी चाहिँ केपी ओली हो तपाईँले केपी ओली छोड्नु हुँदैन यो भनेको रहेछ मणिले अब प्रचण्ड त जता मलको उता ढल्को हो कि आफू हुनुपर्ने कि आफ्नो अनुकूलको हुनुपर्ने प्रचण्डको यही हो अब केपी ओली ढिम्किन नदिने प्रचण्डलाई त्यसपछि उत्पन्न भएको यो झगडा हो देशको सर्वोच्च शासक भनेको श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारलाई अवधि सकेर घर बसिसकेका संसदलाई त फेरि संसद भएस् भन्ने अधिकार कहाँ थियो भन्नुहोस् त राजकीय सत्ता सुम्पिनलाई राजाले जुन आफूमा अन्तर्निहित राजकीय सत्ता भने राष्ट्र प्रमुखमा अन्तर्निहित हुन्छ हेर्नुहोस् चाहे त्यो राजा होस् चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् कहाँ संविधानमा लेखेको थियो कि अवधि सकेका संसद फेरि फर्किन्छ भनेर कोही फर्केर उनीहरूले चित्त बुझ्ने सबै आफ्नो दाल भात खानलाई होइन आफू संसदमा भए सबै चित्त बुझ्यो कुन अधिकारले पुनर्स्थापना गरेको त्यस्तै हो यो लुट यस्तो लुट गर्न पाइन्छ कुन अधिकारले गरेको त्यति मात्रै हो र 17,000 मान्छे मारे बापत 96वटा ब्याङ्क लुटे बापत लाखौँ लाख मान्छेलाई घरबार विहीन बनाए बापत 83वटा सांसद कसले बनाएको तपाईँले भोट हाले हो तपाईँले चुने हो मैले चुने हो वा देशको कोही मान्छेले चुने हो रित्तै तपाईँ सांसद हुनुभयो कसले बनायो सांसद त्यो संविधानमा कहीँ लेखेको छ कुनै ऐन नियम कानुन र संविधानमा लेखेको छ भने हो त्यो चाहिँ उनीहरूलाई हुने त्यो आफूले गरे हुनाले राजनीतिक आन्दोलनको जगमा गरेको भन्छ यही त भयो ओलीजीको लागि यो पनि आन्दोलन भयो किनभने बालवाला प्रधानमन्त्रीलाई घेराउ गरेको छ भनेको छ कामै गर्न दिएन भनेको छ भलै ओलीजीले त्यो किन भन्नुभयो अहिले 2.5 वर्ष पछाडि आएर त्यो आफ्नो ठाउँमा छ 2.5 वर्षसम्म देशको काम नगरेर बस्नु भएको छ उहाँ मलाई कामै गर्न दिएनन् भनेको 2.5 वर्ष पछाडि भन्ने हो 2.5 वर्ष के गर्नुभयो त उहाँ मासिक तलब मात्रै खाएर बस्नुभयो यो त 2 वर्ष अगाडि नै भन्नु पर्थ्यो मलाई काम गर्न दिएन म यो मान्दिनँ भने दिन्छन् कि भन्ने आशा पलायो होला नि त उहाँलाई फकाउँदै जान्छु गलाउँदै जान्छु काम गर्न दिइहाल्छन् कि भन्ने भयो होला तर्क गरे भने यो सबै कुरा जे पनि तर्क हुन सक्छ मैले खालि भनेको चाहिँ तपाईलाई मन लाग्यो मन पर्यो भने चाहिँ जे पनि ठिक हुने आफूलाई चित्त नबुझ्ने कुरा पर्यो आफ्नो दालभात खोसियो भने जे पनि बेठेक हुने त्यसकारण राजनीतिक फ्रेमवर्क भित्र हेर्न पर्यो ओलीजीले यो गर्नु हुन्थ्यो कि हुन्थेन त्यो उहाँले जान्नुहोस् मलाई भन्नुहुन्छ भने गर्नु हुन्थेन मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो गर्नु हुन्थेन किन गर्न भएको उहाँ जान्नु होला तर उहाँले के तर्क दिनुभयो भने मलाई कामै गर्न दिएनन् त्यसकारण मैले यो गर्नु पर्यो भन्नुभयो त्यो प्रधानमन्त्रीले भन्न पाइन्छ अब मैले यो चाहिँ नि राजनीतिक शास्त्रीय कुरा गरेँ तपाईँलाई मलाई व्यक्तिगत यो कुरासँग मतलब उहाँले भन्न पाइन्छ उहाँले निकास या त लुरुक्क चुप्लाएर छोड्नु पर्यो पद या राजीनामा गर्नु पर्यो बाध्य बनाएर या नभए विद्रोह गर्नु पर्यो उहाँसँग अर्को अप्सन्स के छ प्रधानमन्त्री तर पार्टीले एकै मिनट त्यो उहाँले उहाँको हिसाबले म झुक्दिनँ मलाई दबाब गरे म मान्दिनँ म चाहिँ नि सङ्घर्ष गर्छु भन्नुभयो यो भाषा त्यही नै भयो प्रयोग त्यो चाहिँ नि एउटा कोही पनि प्रधानमन्त्रीले गर्न पाउने नै विषय हो गरे ठिक भयो कि भएन गर्नु हुन्थ्यो कि हुन्थेन प्रधानमन्त्रीको राइट्सको कुरा गर्नु राइट्स प्रधानमन्त्रीको हकसँग जहाँसम्म कुरा गर्ने हो भने त्यो उहाँले गर्न पाइन्छ अब यो कुनै कहाँ लेख्या नलेख्या भन्नुभयो भने मैले तपाईँलाई कहाँ राजनीतिमा धेरै कुरा लेखेर हुँदैन हेर्नुहोस् आफूमा अन्तर्निहित हुन्छ राजाको पालामा पनि हुन्छ राजाले बेला बेलामा चाहिँ त्यो घोषणा गर्दाखेरि हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरिबक्सी यसो गरिबक्सेका छौँ भनेकै हो
प्रधानमन्त्रीमा अन्तर्निहित कुरा छ। त्यसमै केपी राष्ट्रपतिमा पनि छ। ओली राजा भए तपाईँहरूको नजरमा? होइन, मैले एउटा राजनीतिक उदाहरण भने राष्ट्र प्रमुख जस्तो राष्ट्रपतिले ओलीजीले पठाएको प्रस्ताव अल्मलाइदिन सक्नुहुन्थ्यो नि। त्यो किन गर्नु भएन भनेर यही त भन्छु त। अब त्यसमा बहस गर्ने मेरो काम होइन। मलाई त यो व्यवस्थै ठिक छैन, यो संविधानै ठिक छैन भनिराखेका मान्छे त्यो संविधान ठिक छैन भन्नलाई सघाउ पुऱ्याए यसले मलाई व्यक्तिगत रूपमा खुसी लागेको छ। त्यसो भए तर राजनीतिक शास्त्रीय रूपमा भन्नुहुन्छ भने राष्ट्रपतिमा केही यस्तो अन्तर्निहित अधिकार छ त्यो प्रयोग गरिन्, जुन उनले चाहिँ प्रयोग गरिन्, अथवा मैले यसो गरिदिए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्यो, त्यो चाहिँ गरिनन्। अब मलाई लागेको कुरो नगर्दैमा उसलाई गाली गर्न पाइन्छ? उहाँलाई लागेको कुरा गर्नुभयो। केशरबहादुर बिष्टको राष्ट्रिय शक्ति अभियानले अथवा केशरबहादुर बिष्टले व्यक्तिगत रूपमा नै भन्नुपर्छ, प्रश्न मै माग्ने ढुङ्ग्रो लुकाउने नगर्नुहोस्। हजुर, केपी ओलीको कदम सही कि गलत? मलाई आजको दिन उहाँहरूले गरेको काम कौवाले बेल पाके हर्षन बिस्मात, मलाई यो मतलब छैन नि। तर किनभने यो संविधान ठिक छैन भनिरहेको छु म। ठिक छ, तपाईँ त संविधान च्यात्नुपर्छ भनेर मेरै कार्यक्रममा भन्नुभएको छ। 72 सालको संविधान च्यात्नै पर्छ भन्ने तपाईँको राय छ। यो पनि तपाईँको क्लिप उहाँले पुरा च्यात्न भएन। छेउको टुप्पो मात्रै यसो कागज भाँच्नुभयो, त्यो मलाई के कौवालाई बेल पाके हर्षन बिस्मात बिस्तारै च्यात्दै हुनुहुन्छ नि त। अब त्यो च्यात्नु भयो भने धन्यवाद भनौँला। आजको दिन मैले धन्यवाद भन्नुपर्ने कुरा छैन। तर मान्छेले के भन्न थाले भने जो परिवर्तनकामी शक्ति भन्छन् है उनीहरूले, तपाईँहरूले त्यो मान्नुहुन्न। उनीहरूले हामी परिवर्तनकारी शक्ति 62-63 को आन्दोलनमा जनताको बलबाट गरेको परिवर्तन, उनीहरूको भाषा यही हो। आज केपी ओली र विद्या भण्डारीले सर्लक्कै त्यो खाइदिन थाले, राज संस्था पुनर्स्थापित गर्न थाले भन्दाखेरि हावाले बढार्नुपर्ने कसिङ्गर हावाले उडायो भन्ने त भएको छ नि त। तपाईँहरूलाई पक्कै पनि भएको छ। तपाईँले भित्र दिल खोलेर भनिदिनुहोस्। यो तपाईँको यो भूमिका जो छ नि, मलाई यसमै चाहिँ नि चित्त बुझेन। जस्तो भन्नुहोस् न, राज संस्था ल्याउनको लागि यसो गर्यो उसो गर्यो, राज संस्था कसैको रिसले ल्याउने, कसैले झोक्चले फाल्ने कुरा होइन भन्ने मेरो मान्यता हो है। मलाई मन पर्यो ल्याउँ, मलाई मन परेन फालिदिउँ, यही भएर यो दुर्गति भयो। धर्म कसैलाई रिसले झोकेर फालिदिउँ या ल्याइदिउँ, देशको सनातन पहिचान एउटा व्यक्तिलाई मन पर्या र नपर्या भरमा राख्ने झिक्ने गरे हुनाले यो दुर्दशा भयो। जनतामा सडकमा माग एक प्रकारको हुने बेला काम अर्को प्रकारको भएर यो दुर्दशा भयो। तपाईँ लोकतन्त्र प्रजातन्त्र भन्न लाज लाग्छ यहाँ धेरैलाई, किनभने राजाको प्रजा भइन्छ भनेर। ल लोकैतन्त्र भन्नुहोस्, अङ्ग्रेजीमा डेमोक्रेसी भन्नुहोस्। हामीलाई चाहिएको कुरा चाहिँ डेमोक्रेसी हो। त्यो डेमोक्रेसीलाई नेपालीमा लोकतन्त्र भन्न मन लाग्छ कि प्रजातन्त्र भन्न मन लाग्छ कि जनतन्त्र भन्न मन लाग्छ कि जे भन्न मन लाग्छ भन्नुहोस्, यसमा मलाई केही आपत्ति भएन। कुरो प्रजातन्त्र हो, कुरो डेमोक्रेसी हो होइन। त्यो डेमोक्रेटिक कामका निमित्त यो व्यवस्थालाई प्रजातन्त्र पनि जोगाउनु पर्ने, राज्यलाई स्थिर पनि बनाउनु पर्ने। मैले राज्य स्थिरताको कुरा आजभन्दा 2.5 वर्ष अगाडि होइन, झनै 3 वर्ष अगाडि त्यही बेला भनेको छु। यो देशको इतिहासमै मैले पहिले भनेको कुरा म दोहोऱ्याउँछु। तपाईँले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनिसकेपछि 2/3 सरकार बनेपछि भविष्यवाणी तपाईँको मैले त्यति बेलै भविष्यवाणी गरेको थिएँ। नेपालको इतिहासमा 2.5 वर्षभन्दा बढ्ता कुनै सरकार वान स्ट्रेच चलेको छैन। अब मलाई मेरो भविष्यवाणी 4 महिनाले मिलेन, त्यसमा चाहिँ दुःख छ। तपाईँले कति 2 वर्ष 6 महिना 2.5 वर्ष भनेको थिएँ, अहिले 2 वर्ष 10 महिना भयो है। 4 महिना नागेछ। 4 महिना यताउता इरर नेपालमा 4 पटक प्रधानमन्त्री भएका मान्छे छन्, 5 पटक प्रधानमन्त्री भएका मान्छे छन्, तर एकै स्ट्रेचमा सुरुदेखि अन्तसम्म 2.5 वर्ष नागेको कुनै प्रधानमन्त्री छैन। पञ्चायत कालको राजाको शासनको बेलामा समेत एकपटक लामो एकैपटक 2.5 वर्ष नागेको भनेको सूर्यबहादुर थापाको मात्रै हो, जनमत सङ्ग्रह पछाडि। कीर्तिनिधि विष्टजी जस्तो मान्छेहरू, असल मान्छेहरू पनि 3 पटक 4 पटक प्रधानमन्त्री हुनुभयो होला, तर एकपटकमा 6 महिना 8 महिना 10 महिना 1 वर्ष यस्तै हो। अब प्रजातन्त्र आइसकेपछि अस्थिर सरकार भयो नेपालमा भनेर यो गफ गर्ने चलन छ। गफ भन्छु म, यथार्थ चुरो कुरो नबुझिकन गर्नेहरूले गर्ने कुरा यो। अस्थिर सरकार भयो भनेर सबैले भने। नेपाली काङ्ग्रेसले बहुमत पायो 48 मा
48 मा त आफ्नै बहुमतको सरकार कसले मास्यो? गिरिजाप्रसादले नै मास्यो। हो, कहिले मास्यो? हेर्नुहोस्, यो अहिले जुन ओलीजीले गरिरहनु भएको छ यो देशको लागि कुनै नौलो काम भएको छैन भने बहुमत भएको सरकार पनि गिरिजाप्रसादजीले मासेकै हो। यो मध्यावधि गरेकै हो। शेरबहादुर देउवाले मध्यावधि सिफारिस गरेकै हो। अरू कुरा यो कम्युनिस्टहरू जो आफूलाई चाहिँ कम्युनिस्ट हो एकदम लोकतन्त्रका गफ ठुल्ठुला गरेछन् मनमोहन अधिकारीले मासेकै हो। कसले गरे नि यहाँ? यो कसले सुनाएको यो? त्यसकारण मलाई कौवालाई बेल पाक्यो हर्षन विस्मात भनेको कुरो त्यसो भएर हो। यहाँ रित्तै छिनछिनमा दौडिरहनु पर्ने काम छैन। त्यसो भए गलत चिज बोकेर हिँड्नु भएको छ, त्यो चिजै ठिक छैन भन्ने मान्छे म। तपाईँले गलत चिज बोकिरहनु भएको छ, त्यसकारण यस्तो हुन्छ। तपाईँको भविष्यवाणी पाउनुहोस् न, म त्यसमा आउँथेँ 2.5 वर्ष स्टेज 5 वर्ष यो सरकार टिकोस् भनेर अब हुँदा अर्कोले फालिदियो, अर्कोले कोट्याइदियो। पञ्चायतको पालामा राजाले छिनछिनमा प्रधानमन्त्री फेर्यो, गुट भयो, यो भयो त्यो भयो। अब 2/3 नै दिइसकेपछि बाँकी के रह्यो? त्यति दिँदाखेरि पनि फेरि यो किन भयो त? यो हेर्नुहोस्, नेपालको राजनीतिको मानसिकता, नेपाली भू राजनीति, नेपाल भन्ने देशको छिमेकी, नेपाल जुन अन्तर्राष्ट्रिय परिवेशमा बसेको छ अहिले फाटाफुट्टा, यसमा हाम्रो मात्रै होइन बाहिरको पनि हात छ, यो छ त्यो छ भन्छ नि, त्यस्तो किन भनिरहनु पर्यो? किन देश अस्थिर हुन्छ? यही प्रश्न म तपाईँले सोध्दैछु। चाहे बीपीको दुईको सरकार 15 सालको सरकार होस्, चाहे गिरिजाप्रसादको होस्, चाहे गिरिजाप्रसाद कोइरालाको पछि 56 को बहुमत होस्, चाहे अहिलेको 2/3, यो किन पटक टिक्दैन? किन अभिशाप हुन्छ? किन चाहिँ नि अस्थिर हुन्छ? म पनि यही प्रश्न गर्दैछु। किनभने नेपालको शासन व्यवस्था नेपालीले गर्नु पर्यो क्या। आफूलाई चाहियो भने छिमेकीलाई पिट्नलाई अर्को मान्छे परको छिमेकी बोलाउने, अनि परकोले बेटा मैले फलानालाई कुटेर तँलाई ठेगान ल्याइदिया होइन भनिरहेको छैन अहिले? कहिले कुन चाहिँ जज साहबले भन्नुभयो अरे, कहिले कुन चाहिँ पूर्व राष्ट्रपतिले भन्नुभयो अरे नेपालमा हामीले यस्तो गरिदियौँ उस्तो गरिदियौँ, तर चाहिँ हामीले भने मानेन। तपाईँसँग के लिनको? अर्काको दाना पानी खाएपछिको तपाईँको शिर बेकार यहाँ फुर्ती लाउने मात्रै हो, शिर त झुक्छ नि भाइ। त्यसैले तपाईँ आफू नेपाली भएर नेपालको लागि नेपाली भएर सोच्ने गर्नु पर्यो भने म रात दिन यही त कराइरहेको छु। अस्ति मात्रै एउटा उसले भने र 45 डिग्री 50 डिग्रीको गर्मीमा जिउँदो मान्छे गएर बाकस फर्केर आउँछ यो देशमा, जान्छ कहाँ भने त्यो राजावाद देशमा जान्छ, कमाएर ल्याउँछ। अनि यहाँ राजाको कुरा गऱ्यो भने प्रतिगामी हो भन्छ। यो व्यक्तिलाई अनुहार हेरेर वा एउटा मान्छेसँग जोडेर गरिने कुरा होइन क्या। अब यहाँ चाहिँ तपाईँको चाहिँ नि यो राजनीतिको यस्तो स्तरको मान्छेहरू भएको ठाउँमा अब कुरा गऱ्यो चाहिँ नि उही राजा फर्काउनलाई गऱ्यो भने राजा त नभएर त यो देश यस्तो बर्बाद भयो। तर राजा भने कस्तो राजा चाहिने कुरा यहाँनिर छ होइन? कस्तो चाहिने होइन, संवैधानिक राजा जो हामी जो भनिराखेका छौँ नि, त्यसमा चाहिँ नि यदि त्यस प्रकारको राजा भएको भए एकछिन कल्पना गर्नुहोस् राजाहरूको कत्रो योगदान। मैले फेरि राजाको तारिफ गरे जस्तो भन्, आजभन्दा 20 वर्ष अगाडि 40 लाख गैर नेपालीलाई नागरिक बनाउनु पर्यो भनेर गिरिजा कोइरालाले प्रस्ताव पेश गरे होइन कि होइन भन्नुहोस् त? मैले यथार्थ कुरा मात्रै भन्छु, सत्य कुरा हो, सत्य हो। अब गिरिजा कोइरालाले त्यसरी पेश गरेको नागरिकता भने कस्तो चिज हो भने प्रत्येक 10-10 वर्षमा डबल हुन्छ हेर्नुहोस् है। र त्यो डबल कस्तो हुन्छ भने त्यो जम्पिङ डबल हुन्छ। 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32, 32बाट 64 हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8 हुँदैन। एक जोडी बाबाआमाको 4बाट 5वटा सन्तान हुन्छ नि, त्यसो भएर भने मैले बुझेँ है। अब 10-10 वर्षमा जनसङ्ख्या डबल हुन्छ हो। अहिले हामी 3 करोड छौँ, अर्को 10 वर्षमा हामी 6 करोड हुन्छौँ। यो नेचुरल प्राकृतिक कुरा हो। अहिले चुनाव भन्नुभएको छ वैशाख 27 र वैशाख 17 दुई चरणको चुनाव। अब जनतामा जान्छु भनेको कुरा नराम्रो होइन, त्यसलाई नराम्रो भन्न पाइँदैन।
यो गर्नु ठिक थियो कि थिएन त्यो चाहिँ त्यसमा मेरो बहस छैन हैन। उहाँहरूले जे भनिरहनु भएको छ मलाई पछि विपक्षी लिनु छैन। तर जनतामा जाउँ भन्यो कसैले भने म त्यही भनिराखेको छु। एकपटक जनमत सङ्ग्रह के अरे यो म्यान्डेट जनताको म्यान्डेट नलिकन देशको धर्म मास्ने, एकपटक म्यान्डेट नलिकन देशमा संहिता लागू गर्ने मैले भनिरहेको छु नि। त्यो म्यान्डेट लिनु पऱ्यो भने के हो? जनमत सङ्ग्रह हो तपाईँले भने? होइन, अब जनमत सङ्ग्रह जनमत गरे भए हुन्थ्यो नि, जनतालाई सोधेर गरे भए हुन्थ्यो नि त। म भन्दैछु नि होइन, काम चलाउ अस्थायी संविधानमा समेत पनि राष्ट्रलाई दूरगामी असर पर्ने कुराहरूको लागि चाहिँ जनमत सङ्ग्रह गर्न सकिनेछ भनेर संविधान सभा हुनुभन्दा अघिको संविधानमा पनि लेखा छ। त्यो भएन नि। त्यो जनमत सङ्ग्रहमा जाने कुरालाई कसले नराम्रो भन्न पाइँदैन। अब अर्को संविधान चुनाव गर्यो भने हेर्नुहोस् ढिला हुन्छ, पैसा खर्च हुन्छ, के हुन्छ। अब एकपटकलाई म भइदिएँ अब है, तपाईँहरू नाइ नभन्नुहोस्, भइदिनु भयो। दोहोऱ्याएर तपाईँ संसद आफैले घोषणा गरेर आफै भएको होइन। एकपटक अवधि सकियालाई राजाले बनाइदिया, राजाले बनाइदिइसकेपछि फेरि ठगेर खाएर नपुगेर फेरि तपाईँ आफै घोषणा गरेर बन्या होइन। अनि तपाईँले प्रजातन्त्रको गफ गर्ने, दुवाई गर्ने। एक अर्को म भन्दैछु, यो देशमा 18 वर्षसम्म स्थानीय चुनाव भएन होइन। कसले त्यो 18 वर्षसम्म देशको साधन स्रोत बजेट कसरी खायो? हिजो कुनै जमानामा पार्टी थियो बहुमत यो गाउँमा काङ्ग्रेसको, एउटा काङ्ग्रेस बोला। हिजो सेकेन्ड भोट चाहिँ नि एमालेको थियो, अर्को एमाले बोला। 7 दलीय गठबन्धन भयो, अर्को 5वटा दल को छ त्यसलाई बोला। ल 7 जना बस बजेट बाँड खा। 18 वर्ष त्यसरी खायो हो। खोइ चुनाव? त्यो प्रजातन्त्र, त्यो लोकतन्त्र? ए भाइ तपाईँ दिउँसै रात पार्न त भएन नि। त्यसो भयो नि। अब उसले शासन गर्छ, उसको पोलिसी लागू गर्छ। बेलायती प्रणाली त्यस्तो होइन। हाम्रो यहाँ ब्युरोक्रेसीको एउटा सचिवलाई बदल्यो भने ओहो सचिवलाई चलायो बदल्यो भन्छ होइन। किन त्यस्तो भन्यो भने किनभने बेलायती सिस्टममा त्यस्तो हुँदैन। वेस्ट मिनिस्टेरियल प्रणालीमा यदि यो अमेरिकाको प्रणालीको राष्ट्रपति प्रणाली भएको भए उसलाई चाहिएको सचिव राख्ने हो, नचाहिएको झिक्ने नै हो। सिस्टमै त्यही हो। त्यसैले झिक्यो भनेर चित्त दुखाउने कुरा नि आउँदैन, राख्यो भनेर मख पर्ने कुरा। मलाई शासन गर्नलाई जनताले 5 वर्षको लागि अवधि दिएको छ। म आफ्नो तरिकाले शासन गर्छु। यसमा कसैले नयाँ, त्यहाँ पनि त पार्टी छ नि। अब यहाँ तपाईँ बिहानै बेलुकै दिउँसै 24 घन्टा निजी कुचुकुचु गरेर दुःख मात्रै दिइरहनुहुन्छ। मलाई कामै गर्न दिनुहुन्न। अब 2.5 वर्ष भइसक्यो, हालत यस्तो छ। संवैधानिक परिषदमा अस्ति यो परिवर्तन आयो, हुनसक्छ प्रधानमन्त्रीको बाध्यता होला। 2.5 वर्ष भइसक्यो संविधान परिषदको बैठकै बस्दैन। यत्रो विधि संवैधानिक चाहिँ नि पदहरू खाली छ, झ्यानकै हुँदैन। किनभने त्यहाँ सर्वसम्मत हुनुपर्छ। सर्वसम्मतको लागि देउवालाई 2टा सिट नभइकन भएको छैन, प्रचण्डलाई चाहियो। प्रचण्डलाई 2टा सिट नभइकन भएको छैन, प्रधान न्यायाधीशलाई समेत चाहिन्छ। यस्तो पनि काहीँ सिस्टम हुन्छ भनेपछि अहिले नेकपा भित्रको विवाद। मैले यो संविधान चल्दैन भने कारण नै त्यसो भएर यस्तो पनि सिस्टम हुन्छ जहाँ संविधान परिषदको बैठक बस्नुपर्छ। सभामुखलाई पनि एउटा चाहिँ उसको मनपरी गर्न दिनुपर्ने, एउटा चाहिँ माथिल्लो सदनको लागि नि उसको पनि एउटा मान्छे हालिदिनु पर्ने, शासन मैले गर्नुपर्ने। 5 वर्ष गोदाई चुटाइ मैले खानुपर्ने। तपाईँले भने मान्छे हालेर म बस्ने कि मैले भने मान्छे राखेर मैले शासन गर्ने हो? के गर्ने हो? तर दलको निर्णय मान्नु पर्दैन? दलबाट निर्वाचित भएको दल भन्ने कुरा यही हो। दलको निर्णय तपाईँ कुन शासन प्रणालीमा हुनुहुन्छ भने मैले सोधेको कारणले त्यसो भएर प्रधानमन्त्री पावरफुल हुन्छ। ठिक छ, वेस्ट मिनिस्टेरियल शासन प्रणालीमा यो कुरा चल्दैन। कि सिस्टम चेन्ज गर्नु पर्यो? कि सिस्टम चेन्ज गर्नु, सिस्टम चेन्ज गर्न, संविधान चेन्ज गर्नु। संविधान मैले त यो संविधान चल्दैन भने तपाईँ संविधानले एक थोक भन्ने। त्यसो भए तपाईँलाई त गजब लाग्यो हुनुपर्छ नि त। अहिले त यो जुन खेल भइरहेछ, मैले भनेको कुरा प्रमाणित भइराखेको छ, साबित भइराखेको छ। यो राजनीतिक शास्त्रीय कुरा हो, व्यक्तिगत कुरा होइन। संसारभरि किसिम किसिमका शासन प्रणालीले शासन चलेको छ, त्यसमध्येको एउटा प्रणाली हो। म त्यही भएर त भन्दैछु यो प्रणालीको नियम यसो हो। अब प्रणाली एउटा लागू गर्ने, नियम लागू नगरे भएपछि प्रणाली चलेन। त्यसकारण हो अहिले नचलेको कारण त्यसो भयो। त्यसकारण केपी ओली अहिलेको सिस्टम अनुसार ठिक छन् भन्नु पर्यो नि त। किनभने उनले आफूले नियुक्ति गर्न पाउनु पर्यो, अर्काले हस्तक्षेप गर्नु भएन। मैले केपी ओली ठिक छ छैन भनिनँ। मैले के भने यो प्रणालीको प्रधानमन्त्रीलाई
प्रधानमन्त्री भनौँ त। यो प्रणालीको प्रधानमन्त्रीलाई जनतामा गएर आफ्नो म्यान्डेट लिने हक छ। त्यही हो तपाईँको। अब त्यसो हो भने अब यो नेकपाभित्रको सिस्टमको झगडा, जुन अहिले संविधानले गरेको सिस्टमको झगडाको कारण नेकपा यो विवादमा आइपुग्यो। फुटको सङ्घारमा डिलमा छ, कुन बेला टुक्रिने हो त्यो अपसम्भावी भइसक्यो। अब भनिदिनुहोस्, 2075 साल जेठ 3 गते बल्खुको मदननगर बल्खुको एमालेको पार्टी कार्यालय, तत्कालीन एमालेको पार्टी कार्यालय भएको ठाउँमा केपी ओलीले भनेको थिए हामी एउटा जहाजको दुईटा पाइलट हो, हामी टेम्पो चलाउने ड्राइभर होइन, यो जहाज गन्तव्यमा जान्छ। गयो उडेछ। 2075 साल जेठ 3 गते उडेको जहाज के आज पुस 7 गते दुर्घटनाग्रस्त हुन खोजे हो? होइन, त्यो जहाजमा तेल सकियो क्या। तेल सकिएपछि के हुन्छ त्यही भयो। तेल सकिया हो कि पाइलटहरूको झगडा भयो? होइन, पाइलटको झगडा भए पनि नभए पनि त्यो अटोमेटिक लाइनमा राखेको जहाजमा तेलै सकेपछि खेल खतम भइगयो। तेल सक्यो, खेल सक्यो। एमा राष्ट्रिय शक्ति, आन्तरिक शक्तिहरू मात्रै हाबी भएको छन् कि बाह्य शक्ति पनि छन्? दुइटै होला भन्छु म। किनभने नेपालको इतिहासको कुरा मैले जो अघि नै गरेँ, त्यो यो देशको जन्मकालदेखि नै त्यसो भएर त यो विदेश नीतिको चाहिँ ब्युटी हेर्नुहोस् न। पृथ्वीनारायण शाहले के भनेको, उत्तरको बादशाह सुतेको छ त्यसलाई नचलाउनु, दक्षिणको बादशाह चतुर छ त्योसँग ख्याल गर्नु। हेर्नुहोस् त के भने यो पृथ्वीनारायण शाहको दिव्य उपदेश। पृथ्वीनारायण शाहको पालादेखि राजा महेन्द्रले हिन्दुस्तानसँग ठाकठुक कुरा मिलाउनु पर्यो भने हतारपत्र प्रधानमन्त्री फेरेर सूर्यबहादुर थापा ल्याइदिने। कुरो बुझ्नुभयो होइन? यतातिर मिलाउनु पर्यो, उत्तरतिर कुरा अलिकति मिलाउनु पर्यो भने कीर्तिनिधि बिष्ट ल्याइदिने। राजा त राजा हो नि, त्यो एउटा त्यो त्यस्तो खेलाडी। त्यो किसिमको चाहिँ नि नीतिले, अब 1000 किसिमको नीतिले आफ्नो मुलुकलाई जोगाउनुपर्छ। मैले एउटा उदाहरण बताएको है, त्यो मैले एउटा उदाहरण भने यस्ता अरू अनगिन्ती छन्। अनगिन्ती उदाहरण छन्। उसले पनि त्यही हो, कुन बेला चाहिँ मौका पाउँछ त्यो बेला एक थोक गरिहाल्छ। यहाँ चाहिँ नि आमा बेचेर शासन गर्न थाले भनेर पो हामीलाई पिर परेको त। राजाले पनि बिउदाइदिए हुन्, सर्वोच्च अदालतले बिउदाइदियो मानौँ। केपी ओलीको पोजिसन र विद्या भण्डारीको पोजिसन कहाँ पुग्छ मानौँ, हाइपोथेटिकल। तेरि म फेरि तपाईँलाई यही भन्दैछु, संसारको त छोडिदिनुहोस्, नेपालको कुन संविधानको कुन कानुनमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री हुन्छ बालवाला दुईतिर पद कायम राखेर कहाँ छ भने बाबा? मैले अघि तपाईँलाई दोस्रो कुरा भन्ने ल यो पनि थपेँ। सर्वोच्चको प्रधान न्यायाधीश प्रधानमन्त्री भएको भयो नि यो देशमा भयो, अनि प्रधान न्यायाधीश छोड्यो, उसले छोडेन। प्रधान न्यायाधीश पनि के भन्छ प्रधानमन्त्री पनि अस्ति मात्रै भएको होइन भने अब यो अहिले सर्वोच्चको प्रधान न्यायाधीशलाई त्यही सनक चढ्यो भने के होला? एकछिन कल्पना गर्नुहोस्। हिजो त भइसक्यो त अर्को, त्यो हुने म किन नहुने भन्यो भने के होला? त्यो पनि हुनसक्छ। त्यसो कारण अझ बेला भएको छैन, पर्खनुहोस् भनेर मैले भनेको कारण चाहिँ नि यसो भएर हो। त्यसो भए अर्को एउटा कुरा त सोध्न पाउँछु है मैले तपाईँलाई, एमा गएन म अर्को सोध्छु। कतिपयले के भन्छन् भने जस्तो प्रचण्ड र केपी ओली फुट्न थालिसकेपछि प्रचण्डसँग त हिजोका केपी ओलीका सहकर्मी, केपी ओली एमालेको नेता हुँदा महासचिव भएका माधव नेपाल, झलनाथ खनाल जस्ता पात्रहरू प्रचण्डसँग देखिया छन्। कतिपयले प्रचण्डको यो चाल मात्रै थियो, केपी ओलीको स्वास्थ्यलाई नजर लाएर माओवादीले प्रचण्डले एमालेलाई कब्जा गर्नु थियो, केपी ओलीको किडनी खराब छ, स्वास्थ्य खराब छ, जुनसुकै बेला जे हुन पनि सक्छन्, पार्टी कब्जा गर्ने मैले हो भनेर प्रचण्ड गलत खुसियतका साथ पार्टी मिलाउन तयार भएका थिए। आज केपी ओली जब्बर भएर आए, स्वास्थ्य झन्झन राम्रो हुँदै आयो। त्यसकारण एमालेलाई छिन्न भिन्न पार्न गएका थिए प्रचण्ड नेकपा बनाएर, त्यो सफल भयो। प्रचण्डले जे गरे त्यो उनको हिडन लुकेको उद्देश्य त्यो पुरा भयो भन्छन्। हो एउटा खारिएको राजनीतिक। अब उत्तरतिरको प्रश्नलाई दक्षिणतिरको जवाफ भने जस्तो होला। तपाईँले सबै थोक गर्न भएको प्रश्नको जवाफ म के भन्छु थाहा छ? यो ओलीजीलाई औषधि गर्ने डाक्टर को हो त्यसलाई सबभन्दा पहिले धन्यवाद भन्नुहोस्। ओलीजीलाई यति फुर्तिलो, यति ताकतिलो, त्यो हाम्रो चाहिँ नि पुष्पकमल दाहालजीलाई यति पछारे जस्तो
पछार्ने भन्छ नि त्यो गाउँमा, त्यस्तो पछारेर जस्तो दिनको 3 ताली पछार्ने ताकत बुद्धि र क्षमता त्यस्तो बिसन्चो भए मान्छेले त्यो दिने डाक्टर महान। ल मेरो जवाब यो। प्रचण्ड त्यही उद्देश्यका साथ गएको थिए, यति चाहिँ भनिदिनु न। अब यत्रो आन्दोलन 18-20 वर्षको आन्दोलन, 17,000 मान्छेको ज्यान, लाखौँ लाख घरबार विहीन, लाखौँ लाख चाहिँ नि देशमा चाहिँ नि यत्रो परिवर्तनको चाहिँ नि ऊ भएको माओवाद भन्ने पार्टी नै आफू पदमा पुग्न ल पुगे भोलिपल्ट मासेर एकदम उसिने आलु जस्तो खाइदिने मान्छेलाई तपाईँ के भन्नुहुन्छ? त्यसलाई पछार्ने ताकतको प्रधानमन्त्री आउनु त यो डाक्टरलाई धन्यवाद। यति यति गर्ने। अब के प्रचण्डको राजनीति के अब प्रधानमन्त्री बन्ने दाउमा रहेछ? 90 जनाको अविश्वास, 90 जना सांसदको हस्ताक्षर सहितको अविश्वास। अब त्यो व्यावहारिक पक्ष छ आफ्नो ठाउँ, त्यही त हेर्नु बाँकी छ भनेको। यहाँ के भने अब त्यसमा फेरि राष्ट्रपति जोडिएर आउँछ, त्यसमा अदालत जोडिएर आउँछ, धेरै थोक जोडिएर आउँछ नि त। त्यो सबै हेर्दै नहेरी अहिले भन्न सकिएन, त्यति मात्रै हो कुरा। अब इच्छा त उहाँहरूको कतिसम्म इच्छा रहेछ त्यो भुइँमा चाहिँ नि त्यो खसेको चाहिँ नि त्यो फोहोर कसरीसम्म चाट्न तयार रहेछ भन्ने त देखियो नि त। यसमा के भन्नु? तर केपी ओलीले एउटा कुरा त गम्भीर खुलासा गरिदियो नि त। प्रचण्डलाई त मैले दुःख मान्लान् भनेर मात्रै अध्यक्ष मानिदिएको, कहाँ अध्यक्ष हुने लागेको? मैले त उपाध्यक्षको हैसियतमा राखेको थिएँ, उपाध्यक्ष हो प्रचण्ड, दुःख मान्लान् भनेर मात्रै मैले अध्यक्ष बनाइदिएँ भनेपछि यो 2.5 वर्षको एकताको भित्री रूप त अझै अर्कै रहेछ नि। हेर्नुहोस् त, त्यसो भएको हुनाले त त्यही त भन्छु, चित्त नबुझेपछि मान्छेलाई सासै गनाउँछ भन्छ नि। अब चाहिँ नि यो बडो कठोर विषय छ राजनीतिमा। हुनामी नहुनुपर्ने हुनुपर्ने संसार भइराखेको छ। उदाहरण लिँदाखेरि नहुनुपर्ने कुरा यस्तो पनि भयो त म किन नहुने भन्ने उदाहरण नै हो। चोरेर खाए फलानले म पनि किन नचोर्ने यो पनि तर्कै हो। त्यसले चोरेर हुन्छ र म त खान्न पाए पनि चोर्दिनँ भन्ने पनि तर्क हो होइन। देश त त्यस्तो भन्ने मान्छेको कारणबाट जोगिया छ नि त। प्रचण्डको राजनीतिक भविष्य चाहिँ के अब उम्दा भएर आउने हो कि झन् क्षीणीकरणतिर जाने, के देख्नुहुन्छ? खै म त्यो केही भन्न सक्दिनँ, किनभने यो स्तरहीन राजनीतिले मन यो मैले किन सोधेँ भने नि बाहिर कतिपयले के भन्यो भने केपी ओलीले यो के अरे संसद विघटन गर्नुको लक्ष्य अथवा अख्तियारमा आफ्ना मान्छे राख्नुको लक्ष्य उनकै सहकर्मीले साह्रै चिढाए केपी ओलीलाई। माधव नेपाललाई बालुवाटारको फाइल खोलिदिने, प्रचण्डलाई क्यान्टोनमेन्टको 34 अर्बको फाइल खोलेर ठेगान लाउने तयारी पनि छ रे भन्छन् नि, त्यो हुनसक्छ होइन? कसलाई ठेगान लाउने भन्दा पनि देश भ्रष्टाचारबाट मुक्त हुनलाई देशको एक्जिक्युटिभ कार्यकारीले गर्नुपर्ने न्यूनतम कर्तव्य नै नगरेको कारणले मैले त त्यसो भएर भन्ने गरेको छु नि, एकपटक त देशमा लिडको लाउनुपर्छ। लिडको तपाईँलाई नै भनेको थिएँ क्यारे मैले। लिडको लाउने भनेको के भने आँखा चिम्लेर एकपटक सफाया गर्नुपर्छ। आँखा चिम्लेर एकताली त्यो जोतेको खेतको डल्ला डुल्ली फुटाउनुपर्छ। त्यसो भएन भने त्यहाँ बाली लाग्दैन, उम्रिँदैन केही पनि है। त्यसमा को पर्छसँग के मतलबको कुरा हो? प्रचण्ड पर्छ कि प्रचण्डको श्रीमती पर्छ कि छोरी पर्छ कि बुहारी पर्छ कि यो कसैसँग कोही व्यक्तिसँग मतलब भएको कुरा होइन। अब अहिले चाहिँ यसो हेऱ्यो अरू सबै बदमासी गरेर छोडिदिने, आफूसँग न्यु खोजेपछि तेरो फाइल खोलिदिउँ, अब आफूसँग कुरा नमिलेपछि तँलाई अख्तियार लगाइदिउँ वाला, यो नियत ठिक होइन। राष्ट्रको नाममा यदि वचन खाने हो, राष्ट्रको नाममा सङ्कल्प गर्ने हो भने यहाँ को राम श्याम हरि कृष्णसँग मतलबको कुरा होइन। एकपटक त्यति नगर्ने भने यो देशै रहँदैन बाबा, सिद्धिसक्यो, कुहिसक्यो, भित्रभित्रै फर्सी कुहिया जस्तो। त्यसो भएको हुनाले यसलाई एकताली नयाँ पुस्ताले चाहिँ नि हान्नुपर्छ भनेर यो चाहिँ जति पनि देशभरि यो जुन राजा ल्याउँ देश बचाउँ जुन यतो भइराखेको छ अथवा सनातन पहिचान ल्याउनु पर्यो भनिरहेको छ, संहिता खारेज गर्नु पर्यो भनेको छ, त्यसमा हामीले सकेको बल पुर्याइदिइरहेको कारण त्यो म खुला भन्छु, बल पुऱ्याएकै हो। जसले गरे पनि धन्यवाद भनेकै हो, हामी पनि गरिरहेका छौँ, हामीलाई पनि साथ दिनुहोस् भनेकै हो। किनभने यो कुहिएर गइसक्यो।